आमेन हालेलुया। देख्दैछ दाजु। ल हुन्छ सबैजनालाई एकदमै आजको लाइभ बाइबल स्टडी कक्षामा एकदमै स्वागत गर्न चाहन्छु। हाम्रो समय धेरै नै गइसकेको छ, तरै पनि प्रभुलाई धन्यवाद। हामी 1 घण्टा जति बाइबलको चाहिँ यो 21औं पुस्तक उपदेशकको पुस्तक अध्ययनमा आउनुभएका सम्पूर्ण जनालाई हाम्रो विजय प्रभु यीशु ख्रीष्टको नाममा ख्रीष्टी अभिवादन गर्न चाहन्छु। अनि सबैजनालाई एकमुष्टमा फेरि पनि म जय मसीह भन्न चाहन्छु। जय मसीह सबैजनालाई। जय मसीह दाजु, जय मसीह। उपदेशकको पुस्तक पछाडि आउने पुस्तक उपदेशकको पुस्तक आज हामी अध्ययन गर्नेछौँ। हामी विगतको दिनहरूमा जसरी नै तपाईहरुले परमेश्वरको जीवित वचनलाई साथमा राख्नुहोस् अनि बीचमा हामी एउटा कोरस पनि गाउनेछौँ। अनि यो पुस्तक चाहिँ तपाईले साथमा राख्नुको कारण चाहिँ आज यो उपदेशकको पुस्तक पनि हामी 1 अध्यायबाट 12 अध्यायसम्म छौँ। अनि 12 अध्यायसम्मलाई नै हामी 1 बाइ 1 पढेर हामी आज अध्ययन गर्ने जमर्को गरिरहेको छु। यो गहिरो अध्ययन हो, सर्वेक्षण मात्रै हामी गर्दैनौँ, गहिरो अध्ययन हामी गर्नेछौँ। अनि त्यही कारणले गर्दाखेरि तपाईहरुले आफ्नो साथमा परमेश्वरको जीवित वचनलाई राख्नुहोस् र उपदेशकको पुस्तकलाई पल्टाउनुहोस्। हुन्छ, हामी सुरुवातमा हामी जानेछौँ परिचयबाट। अनि मेरो स्क्रिनलाई तपाईले मजाले राम्रोसँग देख्दै हुनुहुन्छ भने परिचयमा यो पुस्तक चाहिँ बाइबलको 21औं पुस्तक है। हामी उत्पत्तिदेखि अध्ययन गर्दै आएका छौँ, त्यही भएर मैले 1 बाइ 1 बुझोस् भन्ने हिसाबले तपाईहरुलाई मैले सिम्पल तरिकाले एक्सप्लेनेसन गर्ने प्रयासहरू गरिरहेको छु। पहिलो नम्बरमा हामी बुझ्न पर्ने कुरा उपदेशकको पुस्तक चाहिँ बाइबलको 21औं पुस्तकमा पर्दछ। बाइबलमा जम्मा 66 वटा पुस्तकहरू छ। 66 वटा पुस्तक मध्ये हामी 21औं पुस्तकमा आइसकेको छौँ। अनि 21औं पुस्तक भनेर हामीले राम्रोसँग यो पुस्तकलाई चिन्न पर्दछ। अनि यो 21औं पुस्तकको चाहिँ एउटा परिचयलाई हेरिरहेको अवस्थालाई हेर्छौँ भने उपदेशकको अर्थ के हो त? उपदेशकको अर्थ चाहिँ उपदेशकको अर्थ भनेको उपदेश दिने व्यक्ति अथवा अर्ती दिने व्यक्ति चाहिँ एउटा शिक्षक भन्छ यसलाई। उपदेश अथवा अर्ती दिने व्यक्ति वा शिक्षक भन्ने बुझिन्छ है। उपदेशकको अर्थ चाहिँ उपदेश दिने व्यक्ति अथवा अर्ती दिने व्यक्ति वा सिकाउने व्यक्ति, शिक्षक है उपदेशकको अर्थ हो। अनि उपदेशकले आफ्नो जीवनको अन्त्यमा पश्चाताप गर्दै परमेश्वर बिनाको जीवन व्यर्थ छ भनी शिक्षा दिनलाई यो पुस्तक लेखेको। अब उपदेशकले अथवा लेखकले यो पुस्तकलाई लेख्ने लेखकले चाहिँ आफ्नो जीवनको अन्तिम समयमा कस्तो हुन्छ तपाईलाई म भन्ने नै छु। उसको पनि आफ्नो जीवनको अन्तिम समयमा चाहिँ उसले पश्चाताप गर्दै परमेश्वर बिनाको जीवन चाहिँ व्यर्थ रहेछ अथवा वेस्ट रहेछ भन्ने कुराको शिक्षा आउने पुस्तालाई, तपाईँ र म पछिको जेनेरेसनलाई पनि हो अनि दिनको लागि चाहिँ लेखेको यो पुस्तक चाहिँ। अनि उपदेशकको पुस्तकमा एक दार्शनिकको विचार हामी पढ्न पाउँछौँ भन्छ। दार्शनिक है, फिलोसोफर भन्छ। यो फिलोसोफर एकदमै दार्शनिक व्यक्तिको अमूल्य विचार चाहिँ हामी पढ्न पाउँछौँ भन्छ। अनि यो चाहिँ कुरामा अर्को कुरा चाहिँ आफ्नो जीवनभरिको अनुभवलाई दार्शनिक दृष्टिकोणमा व्यक्त गर्दै छोटो जीवनमा परमेश्वरसँग आनन्दित भएर जिउनु नै परमेश्वरको इच्छा रहेछ भन्ने कुरा सिकाउनको लागि लेखेको हो। परिचय कति क्लियर छ यहाँ हेर्नुहोस् त। लेखकले चाहिँ आफ्नो जीवनमा चाहिँ आफ्नो जीवनभरि पुरा जीवन अब चाहिँ जन्मेदेखि मृत्यु हुन लागिरहेको बेलामा लेखेको मानिन्छ यो पुस्तक चाहिँ। उसको अन्तिम चरणमा लेखेको हो। अन्त्यमा पुगिसकेपछि उसले आफ्नो सबै अनुभवहरूलाई एउटा दार्शनिकको दृष्टिकोणबाट व्यक्त गर्दै छोटो जीवनमा चाहिँ परमेश्वरसँग आनन्दित भएर जिउनु चाहिँ परमेश्वरको इच्छा हो भनेर कुरा चाहिँ इन्फर्मेसन दिनलाई लेखेको हो। अनि तपाईँ र मैले कतिले भन्छ जीवन छोटो छ, कतिले भन्छ जीवन लामो छ। तपाईँको जीवन तपाईँले नै जान्नु होला र तपाईँ र मेरो जीवन पक्कै पनि हेर्छौँ भने यो संसारको मान्छेहरूले भन्छ 2 दिनको जीवनमा चाहिँ यस आराम गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ, समथिङ लाइक द्याट भन्यो भनेदेखिलाई यो पुस्तकले चाहिँ तपाईँलाई एउटा शिक्षा दिन्छ कि तपाईँको जीवन कतिको अमूल्य छ र तपाईँको जीवनमा चाहिँ कसरी तपाईँ जिउनुपर्छ, तपाईँको जीवनमा परमेश्वरको योजना के छ, परमेश्वरको इच्छा के छ भन्ने कुरा सिकाउँदछ। तपाईँ आज मात्रै यो पुस्तकलाई तपाईँले अध्ययन गर्नको लागि आउनु भएको छ भने यो पुस्तकले तपाईँलाई इन्फर्मेसन दिन खोजेको कुरा चाहिँ तपाईँको आफ्नो जीवन
छोटो जीवन चाहिँ परमेश्वरसँग आनन्दित भएर जिउनु भयो भनेदेखिलाई तपाईँ र म परमेश्वरको इच्छामा छौँ भन्ने कुरालाई बुझाउँदछ है। ल अनि अस्ति हामी हितोपदेशको पुस्तकको उद्देश्य हेरिरहेको थियो। कुनै पनि परमेश्वर उद्देश्य विहीनको परमेश्वर हुनुहुन्न। सबै कुरामा परमेश्वरले आफ्नो उद्देश्यसँग योजना बनाएर लेख्नु भएको छ। परमेश्वरले सबै कुराको निम्ति योजना बनाउनु भएको छ। अनि एउटा उद्देश्यमा लेखेको छ। अनि हितोपदेशको पुस्तकको उद्देश्य चाहिँ के थियो भने दैनिक जीवनमा चाहिँ परमेश्वरमा रहेको अथवा स्वर्गबाट आएको बुद्धिलाई प्रयोग गरेर सुव्यवस्थित प्रेममा आनन्दित एकदम राम्रो सुस्वास्थ्य एकदमै मिठो जीवन जिउनको लागि शिक्षा दिन लेखेको हो है। कसैकोबाट अलिकति डिस्टर्ब आइरहेको छ अनि अलिकति डिस्टर्बको फिलिङ्स जस्तो भयो भने म्युटमा बसिदिनुहोस् होला है। हामी सबैजनालाई कसैले पनि डिस्टर्ब नहोस् भन्ने हिसाबले। अनि तपाईँ आउनुहोस् अनि भिडियोमा चाहिँ हामी एकअर्का बिचमा यो स्क्रिनलाई हेर्नुहोस्। मैले स्क्रिनमा लेखेको छ उपदेशकको पुस्तक लेखिनुको उद्देश्य। उपदेशकको पुस्तक लेखिनुको उद्देश्य चाहिँ परमेश्वर बिनाको योजनाहरू है। परमेश्वर बिनाको योजनाहरू उद्देश्यहरू र कामहरूले चाहिँ असन्तुष्टि र निराशा मात्रै ल्याउँछ र परमेश्वर रहितको जीवन चाहिँ व्यर्थ छ भन्ने कुराको शिक्षा दिनलाई यो पुस्तक लेखेको छ। तपाईलाई कसैले भाइ तिमीले चाहिँ उपदेशकको पुस्तक पढेको होला, यो उपदेशकको पुस्तक परमेश्वरले लेखेको भन्छ चाहिँ किन लेखेको होला भनेर चाहिँ कसैले तपाईलाई प्रश्न गर्नुभयो भने तपाईले यो कुरा जान्नुपर्ने हुन्छ। अनि यो कुरा सोध्ने सिलसिलामा तपाईले उत्तर दिनुभयो भने परमेश्वर बिनाको जीवनहरू, परमेश्वर बिनाको योजनाहरू, परमेश्वर बिनाको उद्देश्यहरू अनि परमेश्वर बिनाको काम चाहिँ व्यर्थ छ अथवा परमेश्वर रहितको जीवन जिउन चाहिँ एउटा व्यर्थ छ भन्ने कुराको शिक्षा दिनलाई लेखेको हो भन्ने कुरा तपाईले मैले जान्नुपर्छ। आज कति मानिसहरू डिग्री पढेको छ, ब्याचलर पढेको छ, मास्टर पढेको छ, डाक्टर भइसकेका छन्, एकदमै शिक्षित पनि भन्छन्, आफैलाई नेता भन्छन्, मन्त्री भन्छन्, आदि इत्यादि भन्छन्, तर उसँग परमेश्वरको योजनाहरू पनि थाहा छैन, उसलाई परमेश्वरको आज्ञा के हो भन्ने कुरा नि थाहा छैन, परमेश्वरको वचन पनि थाहा छैन र परमेश्वरको वचनसँग रहेको कुरा पनि थाहा नभएको कारणले गर्दाखेरि उसको जीवन कस्ता छन् तपाईँ र मैले हेर्दाखेरि नै थाहा हुन्छ। अनि यो पुस्तकले चाहिँ तपाईँ र मलाई के चाहिँ भन्दछ भनेदेखिलाई परमेश्वर बिनाको तपाईँ र मेरो योजनाहरू, तपाईँ र मेरो उद्देश्यहरू, तपाईँ र मेरो कामहरू अनि यो चाहिँ निराशा ल्याउने काम मात्रै हो। असन्तुष्टिको जीवन जिउँछन् त कति मानिसहरू, तर परमेश्वर रहितको जीवन चाहिँ व्यर्थ छ भन्ने कुराको इन्फर्मेसन दिनको लागि, सिकाउनको लागि, शिक्षा दिनको लागि यो पुस्तक लेखेको हो। अब तपाईहरुलाई समय छ, हामी हरेक समय लेखकलाई मजाले एकदमै केयर गरिरहेको छु। यो उपदेशकको पुस्तक लेख्ने व्यक्ति को होला? मैले अघि तपाईलाई अझै लेखक मात्रै भनेको थियो, उपदेशक मात्रै भनेको थियो। तपाईको विचारमा उपदेशकको पुस्तक कसले लेख्यो होला? तपाईलाई समय छ है, भन्न सक्नुहुन्छ। राजा सोलोमन। राजा सोलोमन, ओके। अरु कसैले नयाँ? हुन्छ, जय मसीह। परमेश्वरलाई धन्यवाद। आदरणीय दाइ, उपदेशकको पुस्तक चाहिँ सोलोमन राजाले लेखेका हुन्। आमेन। सोलोमन राजाले लेखेका हुन्। धेरै धेरै धन्यवाद। अब उपदेशकको पुस्तकको लेखक हामीले बुझे सोलोमनले लेखेका हुन्। कहाँ लेखेको छ बाइबलमा सोलोमनले? तपाईलाई कसैले सोध्नु भयो भाइ चाहिँ अथवा बहिनी अथवा दाइ अथवा दाजु अथवा चाहिँ पास्टर बाउ, तपाईले सोलोमनले लेख्नु भएको छ भनेर उपदेशकको पुस्तक भन्नुभएको छ, यहाँ कहाँ लेखेको छ सोलोमन भनेर तपाईलाई बाइबल खोलेर देखाऊ भन्यो भने तपाईले कहाँ कसरी देखाउन सक्छ त? अनि यो कुरा सुरुमै लेखेको छ। आमेन। अनि हो इन्दिरा बहिनीलाई धन्यवाद। एक पदमा छ है, सुरुमै गुड। 1 अध्यायको 1 पदमा ल राजा सोलोमनले 1 अध्यायको 1 पदमा यसरी लेखेको छ, दाउदको छोरा यरुशलेमको राजा उपदेशकको वचन है। दाउदका छोरा यरुशलेमका राजा उपदेशकको वचन 1 अध्यायको 1 मा लेख्न त लेखिएको छ, तर दाउदको छोरा सोलोमनको वचन भनेर भनेको छैन। दाउदका धेरै छोराहरू थिए। अब्सालोम दाउदकै छोरा थिए, अमनोन दाउदकै छोरा थिए, अनि त्यसपछि धेरै छन् दाउदका छोराहरू। अनि हामी कसरी चाहिँ यो सोलोमन नै हो भनेर पत्ता लगाउन सक्छ त?
भन्दाखेरि दाउदका छोरा यरुसलेमको राजा, हामी पहिलो राजाको अध्ययन गर्ने बेलामा यरुसलेममा दाउद पछाडि चाहिँ दाउदका छोरा सोलोमन नै राजा भएको थियो भन्ने कुरा हामीले पढिरहेका थियौँ। यो हिसाबले हामी हेर्न सक्छौँ यो पक्कै पनि सोलोमन नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि सोलोमनसँग नै यति राम्रो ज्ञान बुद्धिका कुराहरू थिए, त्यही भएको कारणले गर्दा यो सोलोमन नै हो भन्ने कुरा हामी प्रमाण गर्न सक्छौँ। अब कति समयमा लेखेको, कुन समयमा लेखेको भन्ने कुरा पनि हामी अलिकति बुझ्न जरुरत छ। सोलोमनले यो पुस्तक चाहिँ आफ्नो जीवनको अन्तिम क्षणमा लेखेको भनेर अघि हामीले हेरिरहेको थियौँ। यरुसलेममा सोलोमन राजा भएको मिति 970 ईसापूर्व 970 मा सोलोमन यरुसलेमका राजा भएका थिए। अनि यही समयमा अनि उनले 930 सम्म राज्य गरे। सोलोमनले चाहिँ यरुसलेममा 930 सम्म भनेको उसले जम्मा 40 वर्षको राज्य गरेको समयको अन्तिम क्षणमा, अब मर्ने दिनमै उसले त यो वचन एकैचोटि त लेखेन होला भन्दाखेरि हामी अलिकति 4-5 वर्षलाई ग्याप गर्दाखेरि ईसापूर्व 935 देखि ईसापूर्व 930 को बीचमा सोलोमनले यो पुस्तक लेखेको मानिन्छ। अनि सोलोमनले हितोपदेशको पुस्तक चाहिँ आफू एकदमै प्रस्पेरिटी भएको बेलामा, उन्नति भएको बेलामा, धनी भएको बेलामा, परमेश्वरले प्रशस्त मात्रामा बुद्धि दिएको बेलामा हितोपदेशको पुस्तक लेखेको थियो। उसले यस्तो उस्तो भनेर आदि इत्यादि बुद्धि प्रयोग गरेर असल कुराहरू लेखेका थिए भनेदेखिलाई यो उपदेशकको पुस्तक चाहिँ अब ऊ मर्दैछन्, उसको अब जीवनको अन्तिम चरणमा पुग्दाखेरि कसरी भएको थियो। सोलोमन बीचमा पतन भएर अन्य जाति स्त्रीहरू विवाह गरेर 1000 वटा श्रीमतीहरू विवाह गरेर अनि समस्यामा पर्दै जाँदाखेरिको पलहरूमा एकदमै दुःखमा परेर उसलाई परमेश्वरले उसको त्यो कुराहरूलाई चाहिँ उसको सबै शासनहरूलाई उसको हातबाट अरू शत्रु राज्यको हातमा सुम्पिदिने कामहरू गर्दछ। उसको अनाज्ञाकारिताले गर्दाखेरि यरुसलेमलाई अथवा इजरायललाई चाहिँ एउटा चाहिँ 2 भागमा विभाजन गरेर शत्रु राज्य अथवा आफ्नो शत्रुहरूलाई आधा भाग र आफ्नो वंशलाई आधा भाग, शत्रुहरूलाई 10 भाग, आफ्नो 12 कुलको 10औं भाग चाहिँ आफ्नो विरोधी पक्षलाई र आफ्नो 2वटा भाग चाहिँ आफ्नो छोराहरूलाई परमेश्वरले त्यसरी दिएको थियो। अनि यो बेलामा चाहिँ उसले एउटा ठुलो पश्चाताप गरेर परमेश्वरमा बिलौना गरेर परमेश्वरमा एकदमै ठुलो पश्चाताप गरेर लेखेको पुस्तक हो यो चाहिँ। यहाँनिर यो पुस्तक चाहिँ लेख्दाखेरि उसले के भन्छ भने मसँग धेरै कुराहरू थिए र पनि म अब चाहिँ रित्तो भएको छ। अनि यो कुराले चाहिँ उसले एकदमै ठुलो चित्त दुख्छ उसको मनमा। म धनी थिए, मसँग यति धेरै भेडा बाख्राहरू थिए, यति ठुलो घरहरू थिइन्, अनि 1000 वटा श्रीमतीहरू थिइन्। अनि यो कुराले पनि अनि उसको जीवनमा त्यति फिलिङ्स एकदम राम्रो आशिषको जीवन महसुस गर्दैन। उसले अन्तिम समयमा ऊ रित्तो भएर खाली जस्तो भएर अनि बसिरहेको पललाई चाहिँ उसले दर्शाउँछ। अनि उसले पश्चाताप गर्दै प्रभु तपाईँ बिनाको जीवन चाहिँ व्यर्थ रहेछ भन्ने हिसाबले लेखेको छ। 2 मा यसरी लेखेको छ, उपदेशक भन्छन् व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ। कति मिठो कुरा लेखेको छ यहाँनिर है। मिठो पनि हो तर अलिकति हेर्दाखेरि हामीलाई सुन्दाखेरि अलिक कस्तो किसिमको लाग्छ है। उपदेशक भन्छ व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ। कस्तो किसिमको शब्द लेखेको छ यहाँनिर चाहिँ। 3 मा चाहिँ मानिसले आफ्नो सारा कामहरूबाट के लाभ पाउँछ, जसमा त्यसले सूर्यमुनि कठिन परिश्रमहरू गर्दछन्। पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदा रहिरहन्छन् भन्ने किसिमले एउटा चाहिँ इन्फर्मेसन दिएर हामीलाई चाहिँ जानकारी गराएको छ। हो, पक्कै पनि यो सोलोमन राजाले नै लेखेको पुस्तक हो। अब यो पुस्तकलाई आज हामी 1 by 1 डिपली रूपमा पढ्दै जाने सिलसिलामा 1 अध्यायदेखि 2 अध्यायलाई चाहिँ 2 अध्यायमा सोलोमनले आफ्नो व्यक्तिगत अनुभवहरू व्यक्त गरेका छन्। व्यक्तिगत अनुभव भनेको चाहिँ तपाईँ र म अहिले कम्पनीमा काम गरेको छु, तपाईँ कुनै कम्पनीमा काम गर्ने सेक्सनको एउटा सुपरभाइजर हुनुहुन्छ होला, कोही म्यानेजर हुनुहुन्छ होला, अनि तपाईँ चाहिँ कोही हेल्पर हुनुहुन्छ, कोही घरको एउटा चाहिँ खाना बनाउने मानिस हुनुहुन्छ, अनि कोही तपाईँ ड्राइभर हुनुहुन्छ भने तपाईँसँग एउटा न एउटा अनुभव छ। अनि सोलोमनले पनि आफ्नो जीवनको जिउने बेलामा चाहिँ धेरै अनुभवहरू बटुलेको कारणले गर्दाखेरि 1 र 2 अध्यायमा चाहिँ उसले अनुभवहरू राखेको छन्। अनि सोलोमनको अनुभवमा पहिलो कुरा चाहिँ उसले के बुझ्छ भने सबै कुरा व्यर्थ भनेर चाहिँ बुझ्छ। उसले सब
सबै कुरा व्यर्थ रहेछ भन्ने कुरा बुझ्छ। अनि यो के कुरा व्यर्थ, किन सबै कुरा सोलोमनले व्यर्थ भनेको भन्दाखेरि मैले अघि नै भने सोलोमनसँग धेरै सम्पत्तिहरू थिइन्, सुन चाँदी अनि विभिन्न किसिमका चाहिँ घरहरू। सोलोमनको महल कस्ता थिए? 13 वर्ष लगाएर उसले आफ्नो घर महल बनाएको थियो। सोलोमनको घर बनाउनमा 13 वर्ष लागेको थियो। उसले आफ्नो जीवनमा 7 वर्ष लगाएर चाहिँ मन्दिर पनि बनाए। अनि उसको घरमा धेरै नोकर चाकरीहरू पनि थिइन्। उसको 1000वटा श्रीमतीहरू पनि थिइन्। अनि त्यस पछाडि विभिन्न उसको धेरै छोराछोरीहरू पनि थिइन्। अनि उसको घरमा अति नै धनी, अति नै बुद्धिमानी, अति नै ज्ञानी है, यस्तो पर्फेक्ट व्यक्ति थिइन् सोलोमन। अनि यो सोलोमन यस्तो पर्फेक्ट व्यक्ति भएर पनि उसले अन्तिम चरणमा आइसकेपछि, रित्तो भइसकेपछि चाहिँ सबै कुरा व्यर्थ रहेछन् भन्छ। अनि सबै कुरा व्यर्थ रहेछ भन्ने कुरा उसले बुझ्छ। अनि यही अनुभव चाहिँ आज तपाईँ र मलाई शिक्षा दिइरहेको छ कि सूर्यमुनि गरेका सबै काम मैले देखेका छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्रै। मैले आफ्नो मनमा विचार गरेँ, हेर त म भन्दा अघि यरुसलेममा राज्य गर्ने कुनै व्यक्ति भन्दा धेरै मैले बुद्धि र बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपना र मूर्खता जान्न मैले मेरो मन लगाएँ, तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ। मैले थाहा पाएँ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ र धेरै ज्ञानले धेरै पीर ल्याउँदो रहेछ भन्ने कुरा उसले बुझ्दछ। अनि उसले उसको अनुभवमा के भन्दछ भने सूर्यमुनि गरेका सबै कामहरू चाहिँ व्यर्थ रहेछन्। म जतिको ज्ञानी कोही पनि थिएन यरुसलेममा मेरो समयमा, म जस्तो बुद्धिमानी पनि कोही पनि थिएनन्। अनि र पनि म चाहिँ एउटा चाहिँ बुद्धिको लागि पागलपन र मूर्खता जान्नमा मैले धेरै मनहरू लगाएका छन्। अनि मैले अन्तिममा एउटा कुरा बुझेँ कि धेरै बुद्धिले मान्छेलाई दुःख ल्याउँछ र धेरै ज्ञानले पनि हामीलाई पीर ल्याउँछ भन्ने कुरा उसले बुझेको अनुभव छ। पक्कै पनि यदि तपाईँ र मसँग बुद्धि पनि छ, ज्ञान पनि छ भने पक्कै पनि तपाईँ र मलाई अनि व्यस्तता बनाउने काम गर्दछ। आज धेरै बुद्धिजीवी शिक्षकहरूलाई, धेरै बुद्धिजीवी मानिसहरू व्यस्त हुन्छन्, किनकि सबैजनाले उहाँलाई समय मागिरहेको हुन्छ। लौ न पास्टर बाबु हामीलाई केही कुरा सिकाइदिनु पर्यो, लौ न सर हामीलाई केही कुरा इन्फर्मेसन गरिदिनु पर्यो भनेर उनीहरू एकदमै व्यस्त हुन्छन्। अनि यतापट्टि पनि सोध्छ, उतापट्टि पनि सोध्ने गर्छ, धेरै सोध्ने गर्छ। तपाईँले म केही पनि नभन्ने, चुप्पो लागेर बसिराख्ने, अनि जाने नै नजाने जस्तो गर्ने मान्छेलाई कसले सोध्छ र? अनि यो कुरा चाहिँ उसले बुझ्दछ। अनि उसले एउटा कुरा बुझ्छ, सूर्यमुनि गरेका सबै कामहरू मैले जति पनि गरेँ, जति पनि मैले हेरेँ, जति पनि मैले बुझेँ, यी सबै व्यर्थ रहेछ भन्ने कुरा उसले पहिलो अध्यायमा चाहिँ राम्रोसँग देखाएको छ। दोस्रो अध्यायमा चाहिँ उसले सुख विलास पनि व्यर्थ रहेछ भन्ने कुरा इन्फर्मेसन दिन्छ हामीलाई। दोस्रो अध्यायमा चाहिँ सुख विलास पनि व्यर्थ रहेछ भन्छ। हामी सुख पाउनको लागि धेरै मेहनत गर्छौँ। कतिपयले भन्छ भाइ अहिलेको दुःख पछिको सुख हो, अहिले दुःख गरेर पछि सुखमा सुखी जीवन जिउनुपर्छ भनेर हामी कोसिस गर्छौँ। जीवनको अन्तिम क्षण नै हामी विदेशमा बिताइदिन्छौँ अनि सुख खोज्नको लागि। अनि हामी विदेशमा छौँ अहिले, पक्कै पनि केही सुख विलासहरू पाउन सक्छ कि भन्ने हिसाबले नै हामी विदेश आएको जस्तो विदेश आइरहेको छ। म पनि विदेशको सिलसिलामा गर्दाखेरि मैले अहिले धेरै वर्ष नै साउदी अरबमा बिताउनु परेको पलहरू छ। अनि यसले के बुझ्छौँ भने सोलोमनले चाहिँ तपाईँ र मेरो सुख पनि व्यर्थ हो भन्ने कुरा इन्फर्मेसन दिन्छ। यहाँ के लेखेको छ भने मैले ठुला योजनाहरू थालेँ, मैले मेरो निम्ति घरहरू बनाएँ, मैले दागको खेत स्थापना गरेँ, मैले बगैँचा र उद्यानहरू बनाएँ, तिनमा सबै प्रकारका फलफुलहरू रुखहरू रोपेँ। अनि मैले कमारा कमारीहरू किनेर मेरो घरमा जन्मेका अरू कमारा कमारी पनि थिए। म अघि यरुसलेममा कुनैमा पनि मेरो भन्दा धेरै गाईबस्तु बथान भेडा बाख्रा बगालहरू थिएनन्। अनि मैले मेरो निम्ति सुन चाँदी तथा राजाहरू र देश देशमा धन सम्पत्ति थुपारे। अनि तापनि मेरो हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेँ, यी कुरा सबै व्यर्थ रहेछ भन्ने कुरा मैले बुझेँ भनेर सोलोमनले 2 अध्यायमा राम्रोसँग लेखेको छ। हो, सोलोमन आफ्नो अनुभवहरू कसरी व्यक्त गर्छ भने मेरो घर थिए, ठुलो घर थिए, यो घर मेरो जतिको घर चाहिँ कसैको पनि थिएन भनेर सोलोमनले हामीलाई भन्दैछ। अनि तपाईँ र म चाहिँ, अनि तपाईँ र म पनि पक्कै पनि एउटा घर मानिसको निम्ति हुन आवश्यकता छ। तर पनि अब यहाँ सोलोमनले तपाईँ र मलाई
भन्न खोजेको कुराले चाहिँ घर पनि नहुनु पर्ने रहेछ, घर हुनु र नहुनु एउटै रहेछ भन्ने कुरा पनि होइन। सोलोमनले आफ्नो जीवनकालमा आफ्नो धेरै परिवारहरूलाई सुव्यवस्थित तरिकाले राख्नको निम्ति ठुलो दरबार बनाएको थियो। त्यो दरबार चाहिँ उसले 13 वर्ष लगाएर बनाएको थियो। त्यो दरबारमा धेरै कमारेहरू पनि थिए, धेरै मानिसहरू बस्दथे अनि उसकोसँग सुन चाँदी आदि इत्यादि विभिन्न राजाहरूसँग पनि ऊ सम्पर्कमा थिए। अनि यसरी भएर पनि अन्त्यमा ऊ रित्तो जस्तो भएर बसेपछि उसले के भन्छ भने बतासलाई खेदेको जस्तो मात्रै रहेछ यो कुरा चाहिँ, सूर्यमुनि केही पनि मेरो निम्ति उपलब्धि भएन भनेर चाहिँ उसले यो अनुभवहरू बताइरहेको छ। 1 र 2 अध्यायमा हामी यही कुराहरू सिक्न पाउँछौँ। अनि तेस्रोमा बुद्धि र मूर्खता पनि व्यर्थ रहेछ भन्ने कुरा उसले चाहिँ हामीलाई भन्दछ। 3 यो 2 अध्यायको चाहिँ 13 पदमा के लेखेको छ भने मैले के देखेँ भने जसरी अँध्यारो भन्दा उज्यालो असल हुन्छ त्यसरी नै मूर्खता भन्दा बुद्धि असल छ भनेर भन्दछ। बुद्धि र मूर्खता दुवै व्यर्थ छ भन्दाखेरि बुद्धिमानी हुनु पनि व्यर्थ रहेछ भनेर तपाईँ बुद्धि चाहिँ लाई त्याग्ने काम नगर्नुहोस्। यहाँ कुरा अर्कै छ। कुरा के भन्दछ भने मानिस दुई थरीको हुन्छ, एउटा बुद्धिमानी हुन्छ, अर्को चाहिँ मूर्ख हुन्छ है। 14 मा के लेखेको छ बुद्धिमान मानिसले आफ्नो आँखा त्यसको शिरमा हुन्छ तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ भन्छ। अनि व्यर्थ छौ भन्दैमा बुद्धि पनि व्यर्थ रहेछ मूर्खता पनि व्यर्थ रहेछ भन्ने कुरामा तपाईँ कन्फ्युजन भएर बुद्धिमानी हुनु पनि ठिक नरहेछ व्यर्थै त रहेछ भन्ने कुरा चाहिँ मलाई वचनले भनेको हो भन्नुभयो भने तपाईँ अलिकति छुट्टै तरिकाले बुझ्दै हुनुहुन्छ। यहाँनिर सोलोमनले भन्न खोजेको कुरा चाहिँ के हो भने बुद्धिमान मानिस चाहिँ बुद्धि यहाँनिर व्यर्थ भए तापनि उसको निम्ति व्यर्थ भए तापनि उसले के भनिरहेको छ भने बुद्धिमान मानिसले आफ्नो बुद्धि प्रयोग गरेर जीवन जिउँछ अनि मूर्ख मानिसले चाहिँ आफ्नो मूर्खतामा हिँड्ने कामहरू गर्दछ। मैले यो बुद्धि चाहिँ को बारेमा मैले आफ्नो अनुभव चाहिँ के थियो भने म 2012 मा चाहिँ काम गर्दाखेरिको अवस्थामा सुरुवातमा म चाहिँ साउदी अरबको एउटा वायर हाउसमा काम गर्दाखेरि त्यहाँ म नाइजेरियनहरूसँग काम गरेको थियो अनि इथियोपियाको मानिसहरूसँग काम गरेका थिए। काम गर्ने सिलसिलामा मैले तिनीहरूलाई काम लगाउँदाखेरि एक दिन हामी यसरी बस्ने सिलसिलामा एउटा चाहिँ इथियोपियाको मानिसलाई मैले 3वटा यस्तो रोल र्यापिङ रोल 3वटा प्लस एउटा चाहिँ बकेट पनि लिएर आऊ 3वटा र्यापिङ रोल लिएर आऊ भनेर मैले उसलाई मैले भनेको थियो। अनि त्यसरी भन्दाखेरि उसले कसरी लिएर आएछ 3वटा र्यापिङ रोल चाहिँ यहाँ काँधमा लिएर आएछ अनि बकेट चाहिँ एउटा हातले झुन्डाएर यसो गरेर अप्ठ्यारोसँग उसले लिएर आएको है। अनि त्यही काम मैले फेरि अर्को एकजना हाम्रो नेपाली साथीलाई लो तपाईँले लिएर आउनुहोस् न भनेर चाहिँ मैले उहाँलाई चाहिँ भन्दाखेरि उहाँले कसरी लिएर आउनु भएछ भने उहाँले त्यो बकेटभित्र 3वटा र्यापिङ रोल ल्याएर यसरी 2 हातले सर लिएर आएछ। कति एकदम इजी थियो काम। अनि त्यो इथियोपियाको मान्छेले त बिचरा बकेट खाली हातले हल्लाएर लिएर आएको छ, र्यापिङ रोल चाहिँ यहाँ काँधमा एकदम अटी नसकी चाहिँ लिएर आइरहेको छ। हेर्नुहोस् त बुद्धि कति फरक छ। त्यो मानिससँग बुद्धि भएको भए उसले त्यो बकेटभित्र र्यापिङ रोल हालेको भने यसरी एउटै हातले काँधमा सट्ट लिएर आए पनि सक्थ्यो। यो कुरा हो। यसरी जिउन हामी सक्छौँ भन्छ। बुद्धिले हामीलाई असल तरिकाले जिउन सिकाउँछौँ। यहाँ सोलोमनले हामीलाई के भन्छ भने बुद्धि भएको मानिस चाहिँ आफ्नो बुद्धिमा अथवा त्यसको चाहिँ बुद्धि आँखा चाहिँ शिरमा हुन्छ भन्छ। तर बुद्धि नभएको मानिस चाहिँ अन्धकारमा हिँडेको जस्तो गरिदिन्छ अनि यो कुरामा चाहिँ पतन हुने कामहरू गर्दछन्। तब मैले आफ्नो मनमा विचार गरेँ मूर्खको दशा म माथि पनि आइलाग्नेछ। म बुद्धिमान भएको के लाभ भयो त? मैले मनमा भने यो पनि व्यर्थै रहेछ भन्ने कुरा उसले बुझ्दछ। अनि सोलोमनले आफ्नो अनुभवमा चाहिँ तर बुद्धिमान भए तापनि मूर्ख भए तापनि अन्त्यमा चाहिँ एकचोटि दशा चाहिँ दुवैको एउटै हुने रहेछ भन्ने कुरा बुझ्ने अनुभव उसले हामीलाई यहाँनिर सेयर गरिरहेको छ। अनि अर्को कुरा चाहिँ 1 र 2 अध्यायको फाइनल कुरामा उसले एउटा अर्को अनुभव बटुल्छ। यो अनुभवमा चाहिँ उसले के भन्छ भने परिश्रम पनि व्यर्थ रहेछ भन्छ। परिश्रम भनेको काम, परिश्रमको फल मिठो हुन्छ भन्ने नेपाली उखान छ। अनि परिश्रम गर्नेले चाहिँ राम्रो अस्ति हामी हितोपदेशको पुस्तकमा हेरिरहेको थियो परिश्रम गरेर खनजोत गर्नेले चाहिँ आफ्नै बारी खनजोत गर्नेले चाहिँ असल खानेकुरा खानेछौँ, हात बाँधेर बस्नेले चाहिँ पछि विनाश ल्याउनेछौँ भन्ने कुराहरू हेरिरहेको थियो।
यहाँ 18 मा यसरी लेखेको छ, सूर्यमुनि सबै कुरा जसको निम्ति मैले परिश्रम गरेको छु ती सबै जस मैले घृणा गरे भन्छ। ती सबै जसका निम्ति मैले परिश्रम गरेका छु ती सबै मैले घृणा गरे, किनभने ती म पछि आउनेको निम्ति छाड्नै पर्छ भन्ने कुरा उसले एउटा अनुभव गर्छ। अनि परिश्रम व्यर्थै रहेछ भन्ने कुरा उसले सिक्छ। अनि परिश्रम चाहिँ व्यर्थ कुन अवस्थामा रहेछ भन्दाखेरि सोलोमनको समयमा चाहिँ कस्ता थिए भने एकजना छोराछोरी नभएको मानिस है, छोराछोरी नभएको मानिसलाई नेपाली भाषामा के भन्छ, अनि छोराछोरी नभएको मानिसले दिन रात मरी काम गरेर एकदमै कमाएर अरि इत्यादि गरिरहेको उसले भेट्छ। अनि यो चाहिँ छोराछोरी पनि नभएको तिम्रो सम्पत्ति कसले खान्छ होला, अनि कसको निम्ति तैँले यति धेरै सुख विलासलाई छोडेर परिश्रम गरेको होला भनेर चाहिँ उसले बुझिरहेको अवस्थाहरू यहाँनिर हामी पाउँछौँ। अनि त्यहाँनिर चाहिँ उसले कस्तो देख्छ भने योसँग बालबच्चाहरू पनि नरहेछ र पनि यो मरी काम गर्छ, यो के हो वास्तवमा के हो भन्ने कुरा बुझिसकेपछि उसले के बुझ्छ भने आखिरमा हामीले गरेको परिश्रम पनि व्यर्थ नै रहेछ। परिश्रम जतिसुकै मर्ने गरी हामी जीवनको सुरुदेखि अन्तिम समयसम्म काम गरे तापनि मभन्दा पछिको लागि मैले छोडेर जाने बाहेक केही पनि नरहेछ। यो मैले आखिर लाने केही पनि होइन रहेछ, मैले मेरो जीवन सँगसँग लाने कुरा केही पनि होइन रहेछ, यो पनि व्यर्थ रहेछ भन्ने कुरा बुझ्दछ। अनि यसले फेरि तपाईँ नसोच्नुहोस् कि यो व्यर्थ रहेछ म गर्दिनँ अब भनेर चाहिँ तपाईँ नसोच्नुहोस्। परिश्रम गर्नु असल कुरा हो। परिश्रम गरेर तपाईँले राम्रो काम, परिश्रम मेहनत पनि सही टाइममा तपाईँले मेहनत गरेर कमाएका कुराहरूले चाहिँ भोलिको दिनमा तपाईँलाई चाहिँ एउटा असल कामहरूमा सहायता पुग्न सक्छ। तर यहाँनिर उसले भन्न खोजेको कुरा चाहिँ के हो भने मरी तपाईँ र मैले गरे तापनि जीवनको अन्तिम पलमा चाहिँ तपाईँ र मैले छोड्नै पर्छ। अनि यो कुरा चाहिँ पछिल्लो जेनेरेसनको लागि मात्रै हो, त्यसैले यो पनि मेरो अनुभवमा एकदमै व्यर्थ रहेछ भन्ने कुरा उसले बुझ्दछ। अनि त्यही भएको कारणले गर्दाखेरि परिश्रम खाइ नखाइ तपाईँ जीवनको अन्तिमसम्म परिश्रम गर्नेहरूलाई यो वचनले उत्साह गर्छ कि तपाईँ परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, तर मेहनत र परिश्रमको लागि ज्यान दिने काम नगर्नुहोस्, किनकि यो परिश्रम भन्दा तपाईँको ज्यान चाहिँ उत्तम हो। अनि तपाईँले आफ्नो ज्यान नै गुमाउने गरी परिश्रम गरेर पनि फाइदा छैन, किनकि तपाईँ र म विदेशमा हुनुहुन्छ अनि कमाउँदै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँ र मैले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्न एकदमै आवश्यक छ। अनि तपाईँ र मैले आफ्नो जीवनका सबै कुराहरू यो परिश्रममा र कमाउनेमा मात्रै राखेर पनि तपाईँ र मेरो निम्ति त्यति प्रोफिटेबल छैन भनेर यहाँनिर हामीलाई लेखकले उपदेशकले भनिरहेको छ। अनि यहाँनिर के भन्छ भने तपाईँ र मैले कमाएका, तपाईँ र मैले गरिरहेका यो परिश्रम पनि व्यर्थ नै रहेछ। यो परिश्रमले पनि आखिर मैले मर्ने बेलामा जाने बेलामा चाहिँ म नाङ्गै आएको थियो, म नाङ्गै जाने रहेछ, मैले जीवनमा चाहिँ लाने कुरा चाहिँ होइन रहेछ, यो पनि एउटा व्यर्थ रहेछ भन्ने कुरा बुझ्दछ। अनि यो हो, अनि चाहिँ यो अनुभव चाहिँ उसले 1 अध्याय र 2 अध्यायमा उसले प्राप्त गर्दछ। अनि तेस्रोमा 3 अध्यायदेखि 5 अध्यायमा चाहिँ हामी सोलोमन राजाले अब्जर्भेसन गरेका कुराहरू, उसले साधारण तरिकाले आफ्नो बुद्धि र बल विवेकबाट अवलोकन गरेका कुराहरू हामी पाउँदछौँ। तेस्रो अध्यायमा चाहिँ उसले एउटा राम्रो अब्जर्भेसन के पाउँछौँ भने प्रत्येक कुराको लागि समय छ भन्ने कुरा बुझ्छौँ है। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ, बनाउने पनि समय छ, रुने पनि, हाँस्ने पनि, शोक गर्ने पनि, नाच्ने पनि एउटा समय छ। 5 मा ढुङ्गा छर्ने एउटा समय छ, बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ, अनि अलग गर्ने पनि समय छ है। खोज्ने पनि समय छ, छोडिदिने पनि समय छ, आदि इत्यादि धेरै कुराको उसले अनुभव गरिसकेपछि सबै कुराको समय छ भन्छ। अनि परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ भनेर भन्दछ। सोलोमनले खोजेको कुराहरूमा पहिलो खोजाइ चाहिँ उसले के भन्छ भने, के पाउँछ भने प्रत्येक कुराको लागि समय छ भनेर चाहिँ उसले पत्ता लगाउँछ। उसले खोजनिति गर्ने क्रममा यो कुरा पत्ता लगाउँछ। हो, पक्कै पनि अहिले हामी यो अवस्थामा छौँ, अनि म चाहिँ अब बालबच्चाहरूको समय भइदिए हुन्थ्यो भनेर चाहिँ तपाईँ खोज्नुहुन्छ भने यो पनि तपाईँ र मेरो निम्ति असम्भवको कुराहरू हुनेछन्।
अनि आजभोलि तपाईँ र म कमाउने समय पनि हो, विदेशमा छौँ हामी, अनि कमाउने समयमा रमाइदिनु भयो भने अलिकति भोलिको समयमा गाह्रो पनि हुन्छ। कतिले भन्छ यो समय चाहिँ रमाउने समय पनि हो भन्छ। हरेक कुराको समय छ। तपाईँ र म विदेशमा अहिले परिवारलाई छोडेर चाहिँ हामी केही रुपियाँ पैसा जम्मा गर्न सक्छ कि, अथवा भोलिको भविष्यमा हामी अलिकति केही असल बन्न सक्छ कि, हाम्रो परिवारलाई सुव्यवस्थित तरिकाले चलाउन सक्छ कि भनेर हामी एउटा उद्देश्य लिएर आएको छु, कमाउन आइसकेको छु। तर विदेशमा बस्नु भएर तपाईँ कमाउने ठाउँमा रमाइदिनु भयो भने यो पनि कुरा अर्कै हुन्छ। यहाँनिर सोलोमनले हामीलाई के भन्दछ भने सबै कुराको लागि समय छ, कमाउने एउटा समय छ, रमाउने पनि एउटा समय छ है, अनि साथी बनाउने पनि एउटा समय छ, आदि इत्यादि पनि एउटा समय छ है। अनि सबै कुरा समयमा चाहिँ परमेश्वरले असल बनाउनुहुन्छ भन्छ। तपाईँ र मेरो निम्ति यो समय के को समय हो? यति महत्त्वपूर्ण समय छ कि समय धेरै महत्त्वपूर्ण छ। एफिसीको पुस्तकमा पावलले त्यहाँका मण्डलीहरूलाई के भन्दछ भने जिउँदा तिमीहरू कसरी जिरहेका छौ, बुद्धिमान भएर जिउनुहोस् भनेर भन्छ। मूर्ख जस्तो होइन, तर बुद्धिमान भएर जिउनुहोस् भन्छ। किनभने दिनहरू खराब छ भन्छ, समयको सदुपयोग गर, दिनहरू खराब छन् भन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अनि सोलोमनको आफ्नो अब्जर्भेसनमा 3 अध्यायमा उसले पाएको कुरा चाहिँ के रहेछ भनेदेखिलाई सबै कुराको समय छ है। हिजो हामी स्कुल पढ्ने समय थियो है, हामी विभिन्न कुराहरू गर्ने स्टुडेन्टको एउटा समय थिए, अनि हिजो हामी मजाले खेतीपातीमा काम गर्ने पनि एउटा समय थिए। आज हामी विदेशमा छौँ, बिना उद्देश्य तपाईँले काम गर्नुभयो भने तपाईँ र म पनि समस्यामा पर्नुहुन्छ। दिनहरू धेरै खराब छन्, दिन गइसकेका छन्। विदेशमा बस्दा बस्दै कोही 10 वर्ष भएको छ, कोही 11 वर्ष भएको छ, उपलब्धि 0 छ है, केही पनि छैन भनेदेखिलाई यो पुस्तक पढिसकेपछि एउटा कुरा बुझ्न जरुरत छ, समयमा गरियो काम चाहिँ परमेश्वरले असल बनाउनुहुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि यो तेस्रो अध्यायमा सोलोमनले अब्जर्भेसन गर्दाखेरि हामीलाई एउटा शिक्षा दिइरहेको छ कि समयमा काम गर्नुहोस्, प्रत्येक कुराको समय छ है। अनि प्रत्येक कुराको समय हुँदाखेरिको अवस्थामा चाहिँ तपाईँ र मैले यो समयमा चाहिँ समयलाई नचिनिदिने हो भनेदेखिलाई भोलि तपाईँ र म समस्यामा पर्ने कामहरू गर्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि यो तेस्रो अध्यायमा उसले सबै कुराको निम्ति समय छ भनेर तपाईँ र मलाई इन्फर्मेसन दिइरहेको छ। अर्को कुरा, जे छ त्यो अघिदेखि नै थियो, जे हुनेछ त्यो पहिलादेखि नै थियो, परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब पनि लिनुहुन्छ भनेर भन्छ। समयमा तपाईँ र मैले गरेको कामहरू हिजो के गरेँ तपाईँ र मैले, हाम्रो परमेश्वरले यहाँनिर चाहिँ 15 पदमा भनेको छ, 3 को 15 मा चाहिँ तिमीले पहिला गरेका भूतकालमा गरेका कामहरूको पनि म हिसाब किताब लिन्छु भनेर भन्छ। किन त्यो समयमा तपाईँ कस्तो थिए, त्यो कस्ता समय थिए, त्यो समयमा तपाईँले के गर्नुपर्ने थियो तर के गरिदिए है, यो भूतकालको कुराहरू छ। अनि यसको पनि म हिसाब किताब लिन्छु भनेर चाहिँ परमेश्वरले हामीलाई भनिरहेको छ। मैले आफ्नो मनमा विचार गरेँ परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुन्छ, किनकि हरेक कार्यको समय छ र हरेक कामको एउटा समय छ भनेर भन्दछ। अनि यो समयमा कहिलेकाहीँ हामी के पनि भइदिन्छौँ भने यहाँनिर तल लेखेको छ, यहाँनिर चाहिँ के लेखेको छ भने कहिलेकाहीँ यो समयमा चाहिँ तपाईँ र म असफल पनि भइदिन्छन्। हामी असफल हुनुको कारण समयलाई नचिनेर पनि हो। अनि यो समय कस्ता छन्, हिजोको समय कस्ता थिए, अनि कतिपय मानिसहरू चाहिँ पुरानो कुराहरू मात्रै सम्झेर बसिरहन्छ। ओहो पहिला नै यस्तो गरिदिएको भए हुने रहेछ, अहिले पो यस्तो गरे वस्तु गरे भनेर तपाईँ सोचिराख्नु भएको छ। तर तपाईँ र मलाई मौका छ, तपाईँ र म यो समय भनेको हामी घरभित्र थुपारेर मात्रै बस्ने समय थिए होइन, हाम्रो यो जवान अवस्था हो। अनि यो अलिकति फुर्तिलो बल भएको समय भएको कारणले गर्दा तपाईँ र मलाई अझै पनि सोचिराख्ने कुरा होइन, अझै पनि तपाईँ र मेरो निम्ति समय छ। आजको वचनबाट हामी एउटा कुरा बुझ्नु जरुरत छ, प्रत्येक कुराको समय भएको कारणले गर्दा समयलाई सही तरिकाले सदुपयोग गर्न सिकौँ है। अनि विदेशमा बस्नु भएर 15 वर्ष बसेर पनि अनि 10 वर्ष बसेर पनि तपाईँ र मेरो उपलब्धिहरू त्यति छैन भने आज म लगायत हामी सबैजनाले एकचोटि केही न केही कुराहरू गरेर चाहिँ सिकौँ, समयमा सबै सदुपयोग गरेका चिजहरू असल हुनेछन्। अनि अत्याचार, परिश्रम र मित्रहिन्दाको कुराहरू उसले पाउँदछ। उसको आफ्नो अवलोकन हेर्दै जाँदाखेरि संसार अत्याचारी पनि रहेछ भन्ने कुरा उसले सिक्दछ।
आशा गर्दछु मेरो आवाज सुन्दै हुनुहुन्छ। मेरो बिचमा नेटको अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि अनि मेरो आवाजलाई तपाईहरुले सुन्दै हुनुहुन्छ? कसैले आमेन भनिदिनुस् त मेरो आवाज सुन्दै हुनुहुन्छ भने म निरन्तरता दिनेछौँ। मेरो नेटको कारणले गर्दाखेरि हामी बिचमा ल मेरो बिचमा अलिकति नेट डिस्टर्ब भएको कारणले गर्दाखेरि हामी रोकिन पुग्यो। मेरो आवाज तपाईहरुले सुन्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर सुनेको छ। यस ल यहाँनिर मेरो डाटाले चलाएको कारणले गर्दाखेरि बिचमा मोबाइलमा फोन आइदिँदाखेरि मेरो डाटा कट हुन पुगिरहेको छ, क्षमा गर्नु होला। अनि हामी निरन्तर रूपमा जाने क्रममा चाहिँ दोस्रो पंक्तिमा हामी पुगिसकेका थिए। बिचमा मेरो नेटले अलिकति डिस्टर्ब गरेको कारणले गर्दाखेरि हामी अलिकति समस्यामा परे, अनि क्षमा गर्नु होला। अनि सोलोमनले आफ्नो हामी निरन्तरता दिने क्रममा सोलोमनले आफ्नो अनुभव आफ्नो अवलोकनमा चाहिँ उसले यो संसार चाहिँ अत्याचारमा परेको मानिसहरूलाई यो संसारको मान्छेले कसरी हेर्छ है, यो कुराहरूले अवलोकन गरेको छ। अनि उसले चाहिँ यो 4 अध्यायको कुरा छ। 4 अध्यायमा चाहिँ उसले के पाउँछ भने यो संसारमा अत्याचारमा परेकाहरूको आँसु मैले देखेको छु भन्छ। सोलोमनको समयमा मानिसलाई अनि धेरै पेलेका कुराहरू पनि थिए। त्यो पेल्नेहरूमा चाहिँ विधवालाई एकदमै पेलेको थियो, गरिबलाई एकदमै पेलेका थिए, अनि समस्यामा गरिबहरूलाई अनि त्यो कमजोरीहरूलाई चाहिँ पेलिरहेको अवस्थाहरू थियो, अत्याचार गरिरहेको अन्याय गरिरहेका कुराहरू थिए। अनि यो कुरा देख्दाखेरि उसले एउटा अवलोकन गर्छ कि संसारमा अत्याचार धेरै रहेछ, यो अत्याचार चाहिँ एकदमै अति नै मैले पाएको छ, यो अत्याचारलाई हेर्दाखेरि यो जीवन जिउने शैली पनि एकदमै ठिक नरहेछ भन्ने कुरा उसले पत्ता लगाउँछ। भने दोस्रो कुरा परिश्रम देख्छ उसले। अनि मैले यो देखेँ कि सबै परिश्रमका उपलब्धिहरू चाहिँ मानिसले आफ्नो छिमेकीलाई ईर्ष्या गरेको कुरा मात्र रहेछ भन्ने कुरा उसले प्राप्त गर्दछ। अनि अर्को कुरा चाहिँ सोलोमनले परिश्रमको कुराहरू हेर्दाखेरि यो परिश्रम मानिसहरूले परिश्रम गर्दाखेरि च्यालेन्ज गर्छ नि, फलानाको घरभन्दा मेरो घर राम्रो होस् है, अनि फलानाको खेतभन्दा मेरो खेत ठुलो होस्, अनि फलानाको भन्दा मेरो दोब्बर होस् भन्ने मानिसहरूले अलिकति च्यालेन्ज गर्छ। यो घमण्ड धन भएको मान्छेहरू त्यस्तै गर्छ नि कतिपय कुराहरूले। अनि उसको समयमा उसले यो कुरा देख्छ। अनि सोलोमन एकदमै धनी थिए, अनि उसको मनमा पनि यो कुराहरू चाहिँ परेको कारणले गर्दा उसले अनुभव गर्छ कि यो संसारमा मानिसहरू चाहिँ यो परिश्रम गर्ने भनेको चाहिँ यो सबै च्यालेन्ज गर्नको लागि गरिरहेको मात्रै हो भनेर चाहिँ उसले एउटा कुरा बुझ्दछ। भने अर्को कुरा चाहिँ मित्रहीनताको कुरा यहाँनिर उसले भनेको छ, 1 भन्दा 2 असल हो किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछौ है। 1 भन्दा 2 असल, यो विवाह गर्ने समयमा परमेश्वरको जनहरूले प्रायः वचन पढ्दाखेरि यो वचनलाई पनि पढ्ने गर्छ। 4 अध्यायको 9 पदलाई 1 भन्दा 2 असल छ। अनि यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुनेहरू बिचरा भनेर उसले ठान्दछ। अर्को कुरा त्यस्तै यदि 2 जनासँगै सुते भने 3 न्यानो हुन्छ, तर एक्लै त कसरी न्यानो हुने? 1 जनालाई कसले जित्न सक्ला, तर 2 जनाले त सुरक्षा गर्न सक्छ। अनि 3 सुतले बाँधेको डोरी चाहिँ चाँडै छुट्दैनन् भनेर भन्दछ। अनि यहाँ मित्रहीनताको कुरा छ। मित्रहीनता भनेको साथी नहुनु है। तपाईँ र म कसरी जिउँदै आखिरी कसरी जिरहेको छ? मित्रहीन भएर जिउँदैछ कि मित्र सहितको जीवन जिउँदैछ? त्यसैले जीवनमा साथी पनि बनाउनु पर्छ भन्ने कुरा पनि हो। तर यहाँनिर भन्न खोजेको माथिल्लो 9 मा भन्न खोजेको चाहिँ साथी चाहिँ कस्तो साथी हो भने जीवन साथीको कुरा जस्तो पनि गरिरहेको छ। 1 भन्दा 2 असल हो भन्न खोजेको कुराले हामी के बुझ्छौँ भने यो उता चाहिँ उत्पत्तिको किताबहरूमा पनि हामी देख्छौँ। हामी वैवाहिक जीवनमा जिउँदाखेरि कसरी जिउँछौँ भन्दाखेरि 2 अब 1 भएर जिरहेको कुरा छ। तल्लो 12 अध्यायले पनि हामीलाई के भन्छ? 3 सुतले बाँधेको डोरी चाँडै चुडिँदैन भन्छ। 3 सुत भित्र को पर्छ भन्दाखेरि श्रीमान, श्रीमती र परमेश्वरको प्रेम, यो 3वटा चाहिँ सँगै एउटै भयो भने चाहिँ यो हतपत यति चुडिनेवालामा छैन भनेर भन्छ। तपाईँ वैवाहिक जीवनमा बाँधेकाहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँले बुझ्नु भएको छ। र वैवाहिक जीवनमा बाँध्नलाई तयारी हुनुभएकाहरू हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने तपाईँको लागि एउटा खुसीको कुरा के छ भने तपाईँ विवाह गर्दै हुनुहुन्छ भने
तीन सुतले बाँधिएको डोरी भनेको चाहिँ तपाईको करङ वा तपाईको शिर अनि तपाईँ दुईजनाको बीचमा चाहिँ परमेश्वरको प्रेम, आगापे प्रेम, प्रभु यीशुको प्रेम यो राख्नुभयो भने तपाईँको सम्बन्ध चाहिँ बलियो हुन्छ भन्छ। अनि तर मित्र हिँड्दा भएको व्यक्ति अथवा कोही पनि साथी नभएको व्यक्ति, सहयोगी नभएको व्यक्ति चाहिँ बिचरा यस्तो यसको जीवन के होला भनेर चाहिँ सोलोमनले आफ्नो अवलोकन है। त्यही भएको कारणले गर्दाखेरि यो तीनटा कुरालाई उसले अनुभव गर्छ, अवलोकन गर्छ। अर्को कुरा चाहिँ परमेश्वरको भयमा बस्नु भन्ने कुरा उसले हामीलाई उसको अवलोकन भेट्छ। उसले यो संसारमा परमेश्वरको भय बिना बाँच्ने मानिसहरू व्यर्थ रहेछ भन्ने कुरा हेर्दै सबैभन्दा बेस्ट कुरा चाहिँ परमेश्वरको भयमा बस्नु चाहिँ बेस्ट रहेछ भन्ने कुरा उसले अवलोकन गर्दछ है। 5 नम्बरमा यो 5 अध्यायले के भन्छ भने परमेश्वरको भवनमा जाँदा होशियार साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको भवनलाई, परमेश्वरको वचनलाई सुन्न जाऊ भनेर भन्छ। मेरो आवाज तपाईहरुले सुन्दै हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछु। परमेश्वरमा जाँदा होशियार साथ जाऊ भनेर सोलोमनले हामीलाई आफ्नो अनुभव शेयर गर्दैछ है। मूर्खहरूको बलिदान चढाउनमा जानुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ भन्छ। आज तपाईँ र म कहाँ छ त? परमेश्वरको वचन सुन्ने ठाउँमा नै पक्कै पनि छ। यहाँ तपाईँ झुकेर आउनु भएको छैन। तपाईँ नसोच्नु हे तेरि म झुकेर पो आएछु यहाँनिर भनेर तपाईँ भन्दै हुनुहुन्छ भने तपाईलाई स्वागत छ। तपाईँ झुकेर आउनु भएको छैन। तपाईँ परमेश्वरको योजनाभित्र परेको कारणले गर्दाखेरि परमेश्वरको इच्छा यही हो कि मूर्खहरूको बलिदान चढाएको ठाउँमा, दोहोरी गएको ठाउँमा, नमिठा यो चाहिँ शब्दहरू बोलेको ठाउँमा चाहिँ संसारको कुराहरू गर्ने ठाउँमा जानुभन्दा बेस्ट चाहिँ तपाईँ परमेश्वरको वचन सुन्ने ठाउँमा आउनुभएको छ। धन्य तपाईँले बुद्धि पाउनेछन्। अनि यो बुद्धिले परमेश्वरको वचन के भन्छ भने बोल्नमा हतार नगर। प्रभुको वचनहरू कोही पनि बोल्नमा हतार नगर। परमेश्वरको अघि कोही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खताको बोली पनि हुन सक्छ भन्छ। अनि यहाँ उसको अवलोकनमा, सोलोमन राजाको अवलोकनमा उसले के भन्छ भने परमेश्वरको भय मान्ने व्यक्तिहरूलाई उहाँले एउटा इन्फर्मेसन दिइरहेको छ कि बोल्ने कुरामा हतार नगर भन्छ। पहिलो कुरामा चाहिँ बोल्ने कुरामा हामी हतार नगर भन्छ। हामी कहिलेकाहीँ बाठी भएर कसैले केही भनेको छ त्यसको उत्तर फ्याक्ट तपाईँले निकाल्नु भयो भने तपाईँले समस्यामा पनि तपाईँ पर्न सक्नुहुन्छ। यहाँ के भन्नु छ भने परमेश्वरको वचनको कुराहरू बोल्नको लागि हतार नगर भन्छ। यता चाहिँ नयाँ करारमा याकुबको पुस्तकमा तपाईँले मलाई इन्फर्मेसन गर्छ परमेश्वरको वचनहरू सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनेर भन्छ। अनि यहाँनिर त्यही कुरा सोलोमनले पनि हामीलाई उहाँको अनुभवमा, उहाँको अवलोकनमा के भन्छ भने यदि तपाईँ परमेश्वरको जन हुनुहुन्छ, प्रभुको छोराछोरी हुनुहुन्छ भने परमेश्वरको ठाउँमा बोल्नको लागि हतार नगर्नु भनेर भन्छ। अनि जब तिमी परमेश्वरसित भाकल गर्छौ त्यो पुरा गर्नमा विलम्ब नगर भन्छ। पहिलो नम्बरमा तपाईँ र म चाहिँ बोल्नमा हतार नगर। दोस्रो नम्बरमा भाकलको कुरा गरिरहेको छ। भाकल प्रभु तपाईँलाई चाहिँ संसारको मानिसहरूले भन्छ नि म मनोकामनामा गएर भाकल गरेको छु अनि यो बोका चाहिँ चढाउनु पर्ने भाकल गरेको थियो, आज मेरो काम भए अनि चढाउँछ भनेर उनीहरूले पनि, संसारको मान्छेले पनि भाकल भन्ने चिज बुझेको रहेछ। भाकल गर्नुपर्छ, मलाई यो चाहिँ मनोकामनाले गरिदिएको आदि इत्यादिले गरेको भनेर भन्छ। वास्तवमा उनीहरूलाई परमेश्वरले चाहिँ उनीहरूको निम्ति गरेको भन्ने कुरोलाई थाहा छैन। अनि यहाँनिर के भन्दछ भने तिमी भाकल गर्छौ अथवा भाकल नगर। भाकल गर्नुभन्दा, भाकल गरेर पनि नदिनु भन्दा बरु भाकल नगर्नु नै बेस भन्ने भन्छ है। भाकल गरेर पनि पुरा नगर्नु भन्दा त बरु भाकल नगर्नु नै असल हो भन्छ। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलाओस् अनि मन्दिरको समाचारलाई मेरो भाकल त भुल भएको रहेछ भन्ने कुरा तिमीले पछि भन्न नपरोस् भनेर भन्दछ। सोलोमनले आफ्नो अवलोकनमा मानिसहरू बोल्छ, बोलिसकेपछि चाहिँ बिर्सिन्छ भनेर भन्दछ है। अनि यहाँनिर चाहिँ के भन्दछ भने पहिलो नम्बरमा बोल्नमा हतार नगर, दोस्रो नम्बरमा चाहिँ भाकल गर्नमा हतार नगर भन्छ। अनि अर्को कुरा चाहिँ एफिसीको पुस्तकको 4 अध्यायको 29मा हामीलाई के भन्दछ भने तिम्रो मुखबाट
कुवाक्य ननिस्कोस् तर समय सुहाउँदो शब्दहरू निस्किनु पर्छ भन्छ, जसबाट शून्यहरूले अनुग्रह प्राप्त गरोस् भन्छ। तपाईँ र मेरो मुखबाट अनि कस्तो शब्दहरू निस्किनु पर्छ, यो कुरा तपाईँ र मैले चाहिँ बुझ्न सकोस् भनेर सोलोमनले आफ्नो अवलोकनहरू हामीलाई देखिरहेको छ। यो देखाइमा चाहिँ के छ भने तपाईँ र म बोल्दाखेरि मानिसहरूले कस्तो किसिमको सुनिरहेको छ। हाम्रो बोलीमा दम हुनुपर्छ प्रियहरू। तपाईँ र मेरो बोली चाहिँ त्यो भुटेको मकै भुटेको जस्तो प्याटेट मात्रै भएर पनि हुँदैन है। यो त पाठी रहेछ, कति मिठो बोलेको भनेर संसारको मान्छेले तपाईँलाई भन्नु होला, तर यो कुरा चाहिँ परमेश्वरको वचनले तपाईँलाई के भन्दछ नि, बोल्नमा हतार नगर अनि भाकल गर्नमा हतार नगर। कतिपय कुरा हामी के गर्छौँ, भाकल गर्छौँ, बिर्सिन्छौँ। परमेश्वरको यहाँनिर चाहिँ वचनले हामीलाई के भन्दछ नि, भाकल गर्नमा हतार नगर है। अनि किनकि यहाँनिर तपाईँ र मलाई चाहिँ जिउँदाखेरि यो बुद्धिको कुरा छ यहाँनिर चाहिँ। अनि अर्को कुरा चाहिँ के भन्दछ भने तपाईँ र मेरो बोलीहरू बोलिसकेपछि तपाईँ र मैले पुरा गर्नुपर्छ, मानिसलाई सुन्नेहरूले चाहिँ अनुग्रह प्राप्त गर्नुहोस् भन्छ। कतिपय मानिसहरूले बोल्दाखेरि हामीलाई निन्द्रा लाग्छ, निन्द्रा लाग्छ, कतिपय मानिसहरूले बोल्दाखेरि निन्द्रा लाग्छ। यो कुरा चाहिँ के हो भने बोलीमा भर पर्दछ। अनि यो कुरा चाहिँ उसले परमेश्वरको भय मान्ने व्यक्तिले बुद्धि निर्माण गर्छ। अस्ति हितोपदेशको पुस्तकमा पढिरहेको थियो, परमेश्वरको भय मान्नु चाहिँ ज्ञानको सुरुवात हो। तलतिर लेखेको थियो परमेश्वरको भय मान्नु बुद्धिको सुरुवात हो। तपाईँ र म परमेश्वरको भय मान्नेहरूले ज्ञानको सुरुवात गर्दछ। ज्ञानको सुरुवात भनेको परमेश्वरको भयभित्र पर्ने चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु, ज्ञान कमाउनु हो। र परमेश्वरको वचन अध्ययन गरेर पालना गर्नु चाहिँ बुद्धि निर्माण, बुद्धि प्राप्त गर्नु हो। यो कुरा हामी सिक्न पर्दछ। उपदेशकको पुस्तकले यो 5 अध्यायले चाहिँ हामीलाई सिकाउने कुरो चाहिँ के हो भने परमेश्वरको भय मान्नु बुद्धिको सुरुवात हो, ज्ञानको सुरुवात हो। अनि ज्ञान चाहिँ कहाँबाट आउँछ भने परमेश्वरको वचनको अध्ययनबाट, परमेश्वरको वचनको पालनाबाट चाहिँ बुद्धि आउँदछ। यो कुरा चाहिँ 5 अध्यायबाट हामीले थाहा पाउन सक्छ भने। अर्को कुरा चाहिँ धन सम्पत्ति पनि व्यर्थ रहेछ भन्ने कुरा चाहिँ सोलोमनले आफ्नो अनुभवहरू पाउँदछ। धन सम्पत्ति व्यर्थ रहेछ भन्ने कुरामा चाहिँ जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले नै कहिले पुग्दैन। अनि जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो अनि आम्दानीसँग कहिले सन्तुष्टि हुँदैन, यो पनि व्यर्थ रहेछ भन्ने कुराले सिक्छ। धन सम्पत्ति है, अनि कहिले जतिसुकै हामीले कमाए तापनि नपुग्ने है। कतिपय मानिससँग 100 करोड 200 करोड 300 करोड भन्छ मानिसहरू पैसा गर्ने ढङ्ग है। अनि कतिपयले बिचरा हामी चाहिँ 100 हजार पनि हामीले पक्रिन पाएको छैन, देखेको पनि छैन है। अनि सोलोमनले आफ्नो अवलोकनमा के पाउँछ भने मानिसलाई पैसाले यो संसारमा कहिले पनि नपुग्दो रहेछ भन्छ है। सारा ठाउँ नै उसको भएर पनि ऊ कमाउन छोड्दैन। अनि सोलोमनले चाहिँ आफ्नो जीवनमा के अनुभव गरेको छ भने सोलोमन जतिको धनी कोही पनि थिएन, ऊ जतिको धेरै सम्पत्ति भएको व्यक्ति कोही पनि थिएन। अनि उसलाई पनि आफ्नो जीवनको अन्तिम चरणमा चाहिँ अनि उसलाई पुग्दैन। अनि नपुगेपछि उसले चाहिँ के अनुभव गर्छ भने मानिसको आफ्नो धन सम्पत्ति पनि व्यर्थ रहेछ भन्ने कुरा उसले बुझ्दछ। अनि परिश्रम गरेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन भन्छ। हो, पक्कै पनि धनी मानिसहरू एकदमै यो कहाँ त्यो कहाँ आदि इत्यादि कुराहरूले गर्दा उसलाई निन्द्रा नलाग्ने कुराहरू छ। अनि परिश्रम गरेर खाने अनि हामी निम्न वर्गीय मानिसहरू चाहिँ अनि असल तरिकाले बरु जिउनलाई चाहिँ जिउन सक्छ भन्ने कुरा चाहिँ सोलोमनले यहाँनिर देखाइरहेको छ। हामी 6 अध्याय र 7 अध्यायतिर जानुभन्दा अगाडि अनि अलिकति बिचमा नेट पनि गडबड भएको कारणले गर्दाखेरि हल्का तपाईँहरूलाई अल्छी लागेको जस्तो भएको छ भने हामी एउटा भजन अथवा कोरसलाई गाउनेछौँ। अनि आजको दिनमा चाहिँ भजन कोरस गाउनको लागि मैले सूचना प्राप्त गरेको अनुसार चाहिँ हामी दुबईमा रहेको मण्डलीबाट अनि दुबईको मण्डलीको चाहिँ टिमले अनि एउटा गीत ल्याउनु भएको छ भन्ने कुरा मैले सुनेको छ। अनि यो समयमा तपाईँहरू सबैजना अडियोमा रहेछ अनि तपाईँहरू भिडियोमा आउन सक्नुहुन्छ र एकले अर्कालाई हेर्नुहोस्। अनि हामी एउटा कोरसबाट रमाउनेछौँ। अनि मैले पाएको जानकारी पाएको अनुसार चाहिँ हाम्रो दुबईको मण्डलीबाट हाम्रो को हुनुहुन्छ म हेरिरहेको छु यहाँनिर हाम्रो
कमान दाजु टोलीबाट को हुनुहुन्छ रे रोजिना बहिनी? आज हामीले एउटा जानकारी पाउनु छ हाम्रो हजुर कमान दादा हुन्छ कमान दादा हाम्रो नमस्ते जयमसी कमान सर, अनि यो समय तपाईलाई स्वागत छ तपाईलाई। हामी तपाईको आवाजबाट एकछिन हामी रमाइलो लिनेछौँ परमेश्वरमा। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले मान्नुपर्ने आदरणीय पास्टर गुरुबा, एल्डर गुरुबा, डिकन गुरुबा, सम्पूर्ण अगुवाजीहरू, लिडरज्यूहरू, कृष्ण पवित्र राजा दिदीबहिनीहरूमा म बेनुराज गुरुङको तर्फबाट जयमसी। अनि म चाहिँ अनि एकदमै सिक्ने मौका पाइरहेको छौँ। अनि आदरणीय हाम्रो गुरुबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, एउटा भजन गीत गाउने समय दिनुभएको छ, म एउटा भजन गाउनेछु। परमेश्वरको महिमा भएको होस्। यसुले माया गर्यो नि मलाई, अनन्त जीवन दियो नि। यसुले माया गर्यो नि मलाई, अनन्त जीवन दियो नि। माया गर्यो नि मलाई, माया गर्यो नि, माया गर्यो नि मलाई, माया गर्यो नि। यो जीवन तिमीले दिएको प्रशंसा तिमीलाई नै चढाउँछु। यो जीवन तिमीले दिएको प्रशंसा तिमीलाई नै चढाउँछु। जब मेरो जीवन पापमा डुबेको थियो, यसुको रगतले मलाई नयाँ जीवन दियो। Amen, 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 amen. Hallelujah. आमेन। ल, मेरो आज नेटले काम गर्ला जस्तो मैले लागिरहेको छैन, अनि मलाई क्षमा गर्नुहोस्। नेट आज चाहिँ के भइरहेछ भने मेरो मोबाइलबाट चलाएको कारणले गर्दाखेरि मोबाइलमा कसैले कल गरिदिने बित्तिकै नेटको सिस्टम डाउन हुँदो रहेछ। अनि धेरै धेरै धन्यवाद हाम्रो बेनुराजज्यूलाई। अनि आशा गर्दछु अहिले तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ। बेनुज्यूलाई मैले एभ्रिडे अनलाइन फेलोसिपमा हो कि जस्तो लाग्छ। मैले चाहिँ तपाईँलाई सायद मैले पहिला पनि एकचोटि मैले चिनेको जस्तो महसुस मैले गरिरहेको छु। दुबईको मण्डलीहरूको टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी कक्षालाई निरन्तरता दिनेछौँ। अनि मेरो आवाज तपाईँहरूले सुन्दै हुनुहुन्छ होला है? आमेन आमेन। ल, हामी लगभग पाँचौं अध्यायतिर पुगेको छु। हामी अब 6औं अध्यायतिर हामी लाग्नेछौँ। पहिलो चाहिँ 1 र 2 अध्यायमा हामीले सोलोमन राजाका अथवा लेखकको अनुभवहरूलाई देखे भने, अनि 3 र 5 मा हामीले त्यो कुराहरू देखे भने, अब हामी 6 र 8 अध्यायमा चाहिँ हामी व्यवहारिक नैतिकता भन्ने सन्दर्भमा हामी हेर्नेछौँ। व्यवहारिक नैतिकतामा 6 अध्यायमा तपाईँ र म विश्वासी, हाम्रो विश्वासीहरूको व्यवहार कस्तो हुनुपर्छ, तपाईँ र मेरो बोलीहरू, व्यवहारहरू, वचनहरू कस्ता हुनुपर्छ भन्ने कुराको एउटा चाहिँ इन्फर्मेसन यहाँनिर छन्। उसले हेर्दै जाने क्रममा मानिसको व्यवहार कस्तो हुनुपर्छ, हामी कस्ता हुनुपर्छ, विश्वासीको व्यवहारहरू कस्तो हुनुपर्छ भन्ने कुरा उसले यहाँनिर हामीलाई एउटा इन्फर्मेसन दिन्छ। यसमा चाहिँ उसले के लेख्छ भने,
कुनै मानिस आफ्नो 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत्यु संस्कार पनि पाएन भने म भन्दछु कि त्यो भन्दा त बरु तुईको बालकको दशा असल हुनेछ भनेर उसले एउटा अनुभव, उसले एउटा इन्फर्मेसन दिन्छ। अनि यसले के बुझ्छ भने हामीले जिउँदाखेरि हाम्रो व्यवहारहरू कस्तो हुनुपर्छ। कतिजनासँग धेरै मान्छे चाहिँ छोराछोरीहरू भएर पनि जिउने के अरे जीवनको अन्तिम समयमा कोही पनि साथमा नरहँदाखेरिको अवस्था कस्तो हुन्छ। अनि कोही मानिसहरू आज हामी हेर्छौँ भने तपाईँ र मेरो व्यवहारिकता कस्तो। तिमोथीको पुस्तकले हामीलाई एकदम एउटा ज्ञान दिन्छ, तिमी जवान छौ भन्नेमा कसैले तिमीलाई तुच्छ नठानोस् भन्छ, तर तिम्रो व्यवहारिकमा चाहिँ तिमी उदाहरण बना। तिमी आफ्नो जिउँदाखेरि चाहिँ उदाहरणीय भएर जिउनु, बोलीमा, वचनमा, व्यवहारमा, आचरणमा, प्रेममा चाहिँ तिमीहरू उदाहरण दिन पर्दछ भनेर एउटा इन्फर्मेसन दिन्छ। मानिसको सारा परिश्रम पेट भर्नलाई मात्रै हो, तापनि त्यसको भोक कहिले पनि मर्दैन भनेर चाहिँ भनिरहेको छ। हाम्रो दैनिक जीवन जिउने सिलसिलामा चाहिँ हाम्रो परिश्रमको कुरालाई पनि फेरि यहाँनिर भन्दछ, तपाईँ र मेरो परिश्रम, तपाईँ र मैले गर्ने जति पनि परिश्रमहरू पनि यो पेट भर्नको लागि मात्रै हो भनेर उसले 6औं अध्यायमा उसले कुरा गर्दछ भने 7 अध्यायमा चाहिँ उसले बुद्धि चाहिँ श्रेष्ठता हो भन्छ। मानिस जिउँदाखेरि, हाम्रो जीवन जिउँदाखेरि, तपाईँ र मेरो पूर्ण जीवन जिउँदाखेरि सुरुदेखिको अन्तिमसम्म र अन्तिम जीवनको अन्तिमलाई हामी असल तरिकाले जिउँछौँ र परमेश्वरलाई मन पर्ने, परमेश्वरले चाहिँ यो मेरो छोरा हो, शाबास यो चाहिँ तिमी असल हो भन्ने कुरा चाहोस् भने 7 अध्यायले हामीलाई बुद्धि श्रेष्ठ सिकाउँछ। यहाँ के भन्छ, असल नाउँ अति सुगन्धित अत्तर भन्दा असल हो, मृत्युको दिन जन्मेको भन्दा असल हो, भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो, जीवित मानिसले यो काम हृदयमा राख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो भनेर भन्छ है। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु, मूर्खको सङ्गत सुन्नु भन्दा के अरे मूर्खको सङ्गीत सुन्नु भन्दा चाहिँ असल, सरी यहाँनिर चाहिँ लेखेको छ बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु, मूर्खको सङ्गीत सुन्नु भन्दा अझ असल चाहिँ हो भनेर भन्छ। बुद्धिमान मानिसको हप्काइलाई सुन्नु चाहिँ मूर्खहरूको सङ्गीतलाई सुन्नु भन्दा असल हो भनेर उसले भन्दछ। यहाँ बुद्धि श्रेष्ठको कुरामा चाहिँ के लेख्छ भनेदेखिलाई यहाँनिर चाहिँ सोलोमनले के भन्दछ भने कति मानिसहरू मूर्खहरूले हामीलाई अनि विभिन्न अर्थी उपदेश दिने काम गर्छ। मूर्खहरूले हामीलाई भाइ पहिला म स्कुल पढ्दाखेरि म 8-9 कक्षामा पढ्दाखेरि केही मेरो चाहिँ ज्येष्ठ साथीहरू थिए अनि उहाँहरूले मलाई कस्तो भन्नुहुन्थ्यो भने भाइ तिमी गएर चाहिँ तिमी गएर त्यो फलाना किनेर ल्याऊ भन्थ्यो मलाई चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। अनि त्यही क्रममा मेरो एउटा टिमले चाहिँ मलाई सुर्ती किन्न लाउँथ्यो है। अनि म सुर्ती खाँदैन दाइ, म त सुर्ती किन्दैन भन्दाखेरि होइन किन भन्छ, किनेर ल्याऊ भन्थ्यो। अनि दाइहरूले भनेपछि मान्नै पर्छ भनेर अब चाहिँ म किन्न जान्थेँ। अनि किनेर चाहिँ दाइहरूलाई म दिने काम गर्दथेँ। अनि एक दिन दाइहरूले मलाई रक्सी किनेर ल्याऊ भन्यो। अनि रक्सी किनेर ल्याइदिएँ मैले है। अनि ल्याइदिँदाखेरिको अवस्थामा उनीहरू खाए, उहाँहरूले खानुभयो। अनि खाएपछि मलाई पनि दिए उनीहरूले चाहिँ। अनि मलाई दिँदाखेरिको अवस्थामा मैले भने दाइ म कहिले पनि खाँदैन यस्तो चाहिँ रक्सी सक्सी अहिले मैले खाएको छैन भन्दाखेरि पछिल्लो समयमा उनीहरूले चाहिँ तिमी खाने हो कि यहाँ तिम्रो टाउको म खन्याउने हो भन्छ है। अनि त्यसपछि चाहिँ अब चाहिँ यिनीहरूले नखाए पनि मलाई खाना बाध्य बनाउने भयो भन्ने कुरा मैले बुझेको थियो। अनि भनेपछि त्यो साथीहरू एकदमै मूर्ख साथीहरू थिए। अनि त्यही मूर्खभित्र एउटा यस्तो मूर्ख पनि थिए कि जुन मूर्ख साथीले चाहिँ एउटा साथीलाई रक्सी खुवाउनको लागि चाहिँ उसले आफूले खर्च गरेर किनेर खुवाउने काम गर्थ्यो। अनि ऊ सित्तैमा पायो मेरो साथीले दियो भनेर खाने काम गरेर उसले सिक्दाखेरि एक दिन चाहिँ साथीले भने दिनदिनै मैले मात्रै कति खुवाउने, एक दिन त तिमीले पनि खुवाउ न, एक दिन त तिमीले नि किन न भनेर चाहिँ त्यो साथीले किन्न नसक्दाखेरि त्यो साथीलाई कुटेको पलहरू पनि छ है। यसले के बुझ्छौँ भने मूर्ख साथीहरू हुनुभन्दा चाहिँ बरु साथीहरू तपाईँसँग कम नै होस् है, तर मूर्ख साथी हजारवटा हुनुभन्दा बरु एउटा असल साथी हुनु चाहिँ तपाईँलाई मेरो निम्ति राम्रो हो भनेर चाहिँ यहाँनिर सिकाउँदैछ। अनि मूर्खहरूको चाहिँ कुराहरू सुन्नुभन्दा चाहिँ बरु बुद्धिमानको हप्काइ सुन्नुहोस् भन्छ। मूर्खको सङ्गीत सुन्नुभन्दा, मूर्खको चाहिँ प्रशंसा सुन्नुभन्दा बरु बुद्धिमानको हप्काइ चाहिँ तपाईँले सुन्नु तपाईँको निम्ति तपाईँको जीवनमा असल हो भनेर भन्दछ। भाँडामुनि पट्कने काँडाको आगो जस्तो मूर्खहरूको हाँसो हुन्छ, यो पनि व्यर्थै छ भनेर भन्दछ।
बुद्धिमा है यहाँनिर के लेख्छ भने फाँडा मुनि पड्कने काँडाको आगो जस्तो मूर्खहरूको आँसु हुन्छ भन्छ। यो पनि व्यर्थ छ। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले मानिसलाई भ्रष्ट बनाउँछ भन्छ। मानिसलाई त्यस्तै किसिमको सङ्गतहरूले तपाईँ र मलाई मूर्ख बनाउँछ। पहिलो कोरिन्थीको पत्रमा चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई के भन्दछ भने सायद 15 देखि 31 होला, त्यहाँ के सिकाउँछ भने कोरिन्थीको मानिसहरू तिमीहरू होसियार साथ जिउनुहोस्, खराब सङ्गतले तिम्रो असल चरित्रलाई नष्ट गर्छ भन्छ। तपाईँ र मेरो साथीहरू कस्तो छ, तपाईँ र म कुन सङ्गतमा छौँ, अनि तपाईँ र म पहिला मेरो अनुभवमा चाहिँ म पहिलो कम्पनीमा काम गर्दा मेरो एकजना साथी थिए। उहाँले शब्द बोल्दाखेरि छिनछिनमा नराम्रो शब्द मात्रै बोलिराख्ने है, नराम्रो शब्द मात्रै बोलिराख्ने। अनि त्यो कुरा चाहिँ मेरो कानले कति दिनसम्म नसुन्ने, अब सुन्ने गर्दा गर्दै मलाई भन्न मन लाग्यो भोलिको दिनमा। मेरो बोलीमा पनि नमिठो नमिठो इङ्ग्लिसहरू मिक्स हुन लाग्यो। अनि यसपछि मैले विचार गरेँ, यो पत्र मैले पढिसकेपछि, कोरिन्थीको पत्र पढेपछि मैले एउटा कुरो बुझेँ, होसियार हो, खराब सङ्गतले असल चरित्रलाई नष्ट गर्दछ भन्छ। यहाँ के भन्दछ भने तपाईँ र मलाई यस्तो किसिमको करकापहरूले तपाईँ र म राम्रो थिए तर तपाईँ र म नराम्रो बनाइदिन सक्छ। ए यार म पो गलतमा रहेछ, यो साथी सही रहेछ, उसले भनेको कुरा नि ठिकै रहेछ भन्ने कुरामा हामी बिस्तारै हाम्रो मन त्यहाँनिर जान सक्छ। त्यसले यहाँनिर सोलोमनले तपाईँ र मलाई एउटा चेतावनी दिएछ, एउटा उत्साह दिँदैछ कि यस्तो कुराहरूमा हामी होसियार रहनुपर्छ भनेर भन्छ। कुनै कामको सुरु भन्दा त्यसको अन्त्य असल हुन्छ, धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ भन्छ। मानिसहरू प्राय सुरुमा एकदम राम्रो हुन्छ। अस्ति हामी हितोपदेशको पुस्तक पढ्ने बेलामा पास्टरले हामीलाई भन्दै थियो, कोही साथीहरू म यो गर्छु त्यो गर्छु आदि इत्यादि गर्छु भनेर प्लान बनाउँछ, त्यो प्लानले आखिर केही पनि गरिरहेको हुँदैन भनेर चाहिँ उहाँले हामीले भन्दै हुनुहुन्थ्यो। हो पक्कै पनि हामी नयाँ वर्ष आउने बित्तिकै अब कपीमा लेख्न सुरु गर्छ, अब जनवरीमा यो गर्ने, फेब्रुअरीमा यो गर्ने, मार्चमा यो गर्ने भनेर। तर जनवरीको 10-12 पुगिसकेपछि अल्छी लागेर छोडिदिनु योजना सोजना खलिबली भनेर हामी त्यो कामहरू गर्ने गर्छौँ। तर यहाँ वचनले हामीलाई के भन्दछ, सुरुको भन्दा अन्तिमसम्म पुग्नु चाहिँ असल हो भन्छ। यो उदाहरण बाइबलमा धेरै नै छन्। बाइबलमा पहिलो समुएलको पुस्तकमा एकजना राजा छन्, राजा साउल राजा आफ्नो जीवनको सुरुवातमा एकदमै असल थिए, ऊ एकदमै निकै राम्रो व्यक्ति थिए। जीवनको सुरुवात यति राम्रो थियो उसको, तर अन्त्यमा बीचमा घमण्ड आएको कारणले गर्दाखेरि ऊ परमेश्वरलाई नै नखोज्ने व्यक्ति भयो। इजरायलको राजाहरू मध्येको पहिलो राजा साउल चाहिँ अनि परमेश्वरलाई कहिले पनि नखोज्ने राजा हुन चाहिँ पुग्यो। पछि अन्त्यमा ऊ पतन नै भएर पतनको जीवन जिउनु पर्यो, उसको अन्तिम पनि मजा भएन है। अनि त्यसरी नै दाउद राजाको समयलाई हेर्छौँ है, सुरुमा दाउद राजा पनि त्यस्तो राम्रो नै थिए, बीचमा ऊ पनि समस्यामा परे, तर उसले पश्चाताप गर्दै अन्तिम समयमा पुगे। अन्त्यमा पनि उसले राम्रो नै गरेर अब ऊ दाउद चाहिँ इजरायलको एकदमै नाम प्रसिद्ध राजा भएको कारणले दाउदले ठुलो भजन सङ्ग्रहको किताबहरू लेखेको कुरा हामी पाउँछौँ। अनि अर्को कुरा राजा सोलोमन पनि सुरुवातमा एकदमै राम्रो थिइन्, अनि पछिल्लो समयमा श्रीमतीहरूको कारणले गर्दाखेरि ऊ पनि ठुलो समस्यामा पर्दै जान्छ। अनि यतापट्टि हामी अस्ति मात्रै पढेको एउटा अयुबको जीवनलाई हेर्छौँ भने अयुब आफ्नो जीवनको सुरुवात एकदमै राम्रो थिइन्, बीचमा त्यत्रो समस्या पर्दा पनि ऊ डगमगाएनन् र अन्तिम समयमा पनि ऊ राम्रो भएर जिएको कारण परमेश्वरले उसलाई डब्बर आशिष दिएको कुरा अस्ति हामी हेरिरहेको थियो। हो तपाईँ र म पनि आफ्नो जीवनको सुरुवात जस्तो छ त्योभन्दा बेस्ट अन्तिम समय बन्न सकौँ। प्रभु यीशु ख्रीष्ट फिलिपीको पत्रमा प्रभु यीशु ख्रीष्ट चाहिँ क्रुसको मृत्युसम्म आज्ञाकारी भएको कारणले गर्दा उहाँको नाम उच्चमा पारेको थियो। पाउल भएर अन्तिम चरणसम्म सुसमाचारमा आफ्नो जीवन दिएको कारणले गर्दाखेरि पाउलका स्टोरी हामी बाइबलमा हेर्न पाउँछौँ। त्यसैले यहाँ बुद्धिमा कुरा के लेखेको छ भने बुद्धि श्रेष्ठताको कुरामा के लेखेको छ भने आजको उपदेशकले हामीलाई एउटा कुरा सिकाउँछ कि जिउँदा हामी बुद्धिमान भएर जिउनुहोस् भन्छ। हामी जिउँदाखेरि बुद्धिलाई प्रयोग गर्नुहोस्। बुद्धिलाई प्रयोग गर्ने सिलसिलामा हामी आफ्नो छरछिमेकी आफूसँग बसिरहेको व्यक्तिहरूको सङ्गतलाई एकचोटि विचार गरौँ। तपाईँ र मेरो नजिकको साथीहरूले कस्तो किसिमको कामहरू गरिरहेको छ, उसको व्यावहारिकताहरू कस्तो छन्, उसको बोली वचनहरू कस्ता छन्, उसको व्यवहार कस्तो छ, उसको नैतिकता कस्तो छ, उसले श्रीमतीसँग कुरा गर्दा कसरी गर्छ, अनि घरमा कुराकानी गर्दा कसरी गर्छ, कम्पनीको म्यानेजरसँग कुरा गर्दा कसरी गर्छ, यो कुरा बुझेर हामी एउटा कुरा सिक्छौँ कि
असल चिजले मात्रै हामीलाई असल बनाउने रहेछ। बुद्धि चाहिँ हाम्रो जीवनमा सर्वश्रेष्ठ रहेछ भन्ने कुरा हामी पाउन सक्छौँ है। अनि अर्को कुरा चाहिँ बुद्धिले बुद्धिमान मानिसलाई सहरको 10 जना शासकहरूभन्दा शक्तिशाली तुल्याउँछ भन्छ। बुद्धिले बुद्धिमान मानिसलाई सहरको 10 जना शासकहरूभन्दा असल तुल्याउँछ भन्छ है। तपाईँ मेरो बुद्धि, तपाईँमा बुद्धिले काम गरेको छ भने तपाईँलाई असल तुल्याउने काम गर्छ है। बुद्धिमान मानिसहरूलाई चाहिँ मानिसले हेर्ने दृष्टिकोण छुट्टै छ, म्यानेजरले हेर्ने दृष्टिकोण छुट्टै छ, घरमा हेर्ने दृष्टिकोण छुट्टै छ, परिवारमा हेर्ने दृष्टिकोण पनि छुट्टै छ है। अनि यो बुद्धिको सिलसिलामा सोलोमनले अर्को कुरा के भनेको छ भने मानिसले भनेको सबै कुराहरूमाथि ध्यान नदेऊ, नत्र त तिम्रो नोकरले पनि तिमीलाई श्राप ला भनेर भन्छ। हामी आफ्नो काम नलाग्ने साथीले भनेको कुरा पनि ए हो रहेछ भन्छ। कतिपय मानिसहरू के छ भने तपाईको विरोधी मानिसले तपाईलाई कुरा गरिरहँदाखेरि पनि हो तपाईले भनेको कुरा सही हो, बुझ्दैको छैन, कुरा बुझ्नु न सुत्नु। अस्ति हामी पास्टरले भन्दै थियो नि बुझ्नु न सुत्नु टुडिकलमा कुद्नु भन्छन् हैन। अनि यहाँ बुझेको छैन, कुरा बुझेकै छैन, हो तपाईले भनेको कुरा सही हो भन्छ। यहाँनिर के भन्छ, सबै कुनै पनि मानिसहरूको अथवा मानिसले भनेको कुराहरूमाथि तिमीहरू ध्यान नदेऊ भन्छ है, ध्यान नदेऊ, नत्र एक दिन तिम्रो नोकरले पनि तिमीलाई श्राप दिन्छ भनेर भन्दछ। अनि उपदेशक भन्छ मैले जे पत्ता लगाएको छु सो सुन, एउटा कुरामाथि अर्को थप्दै प्रत्येक घटनापछि अर्को घटना पत्ता लगाउन खोजिरहँदा मैले भेटाएका कुराहरू भनेर चाहिँ उसले लेखेको छ। यहाँ 28 मा चाहिँ के लेखेको छ, तर मैले एउटा कुरा चाहिँ भेटाइनन्, मैले 1000 मा एउटा सोझो मानिस भेटाएँ भन्छ। मैले 1000 मानिसहरूमा एकजना सोझो मानिसलाई भेटाएँ भन्छ। तर 1000 स्त्रीहरूमा एउटै पनि सोझी स्त्री मैले भेटेनन् भनेर भन्छ है। यहाँ दिदी बहिनीहरू धेरै छन्। अनि सोलोमनले तपाईँहरूलाई भन्दैछ है, यहाँनिर चाहिँ के भन्छ भने सोलोमनले खोजी नीति गर्ने क्रममा यो व्यवहारिकता राम्रो हुने सिलसिलामा चाहिँ सोलोमनको अनुभवमा चाहिँ सोलोमनले व्यवहारिकता हेर्दाखेरि उसले 1000 जना मानिसहरूलाई खोज्दाखेरि एकजना मानिसलाई चाहिँ उसले सोझो भेटे। तर 1000 जनालाई एक स्त्रीहरूलाई उसले खोज्दाखेरि चाहिँ एउटै पनि स्त्रीहरू चाहिँ राम्री अथवा बुद्धिमानी बुद्धिश्रेष्ठ बुद्धिले चलाएको स्त्री सोझी स्त्री उसले भेटेन है। उसको कुरा चाहिँ के हो भने उसले 1000 वटा स्त्रीलाई विवाह गरेको थियो। 1000 श्रीमतीहरूले अन्तिम समयमा सोलोमन अब मर्न लागिरहेछ, मर्यो, अब उसलाई थाहा छ म परमेश्वरको छोरा हो, मलाई प्रभुले बुद्धि दिनुभएको छ, धन दिनुभएको छ, राजा बनाउनु भएको छ, यरुशलेमको असल व्यक्ति बनाउनु भएको छ। तर अब के गर्ने, मेरो 1000 वटा श्रीमती छ, श्रीमतीको कुरा पनि मान्नै पर्यो भनेर ऊ चाहिँ लाग्छ। अन्तिममा ऊ बिचरा समस्यामा परिरहेको हुन्छ। श्रीमतीहरूले उसलाई कन्ट्रोल गरेर कसैले मूर्ति पूजा गर्न लाउने, कसैले के गर्न लाउने, कसैले के गर्न लाउने गर्दा गर्दै सोलोमनको आफ्नो जीवन अन्तिम चरणमा पुग्न लाग्यो। तर कोही पनि श्रीमतीले होइन अब परमेश्वरतिर फर्कनुपर्छ भनेर कसैले पनि भनेन। अन्त्यमा एउटा सोझो व्यक्ति उसले पाउँछ, त्यो सोझो व्यक्ति चाहिँ ऊ स्वयं हो। स्वयंभित्र परमेश्वरको बुद्धि आउँछ अनि उसले के भन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म पतन हुँदैछ, म मृत्युमा पुग्दैछ, मैले यत्रो कुराहरू गरेर पनि म आखिर रित्तै जाँदैछु, म रित्तै भए, मेरो श्रीमतीहरूले मलाई कसैले पनि हेल्प गरेनन्, 1000 वटा श्रीमतीले पनि मलाई कसैले पनि अब परमेश्वरतिर फर्किनुपर्छ भन्ने कुरा सिकाएनन्। अब म आफै परिवर्तन भएर म फर्किन्छु, प्रभु मलाई क्षमा गर्नुहोस् र मलाई यो बुद्धि दिनुहोस् भनेर परमेश्वरसँग बुद्धि मागेपछि अन्तिम चरणमा यही बुद्धि पाएर चाहिँ सोलोमन यो चाहिँ उपदेशकको पुस्तक लेखेको कुरा हामी आज पढ्दैछौँ यहाँहरू। अनि यो कुराले चाहिँ ए दिदी बहिनीहरू कोही पनि सोझो नहुने रहेछ, हामी पनि मूर्ख जस्तै बन्छु भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने गलत नसोच्नुहोस्। तपाईँहरू चाहिँ परमेश्वरले बुद्धि दिनुभएको छ है, अनि परमेश्वरले दिनुभएको बुद्धि अनुसार तपाईँ चल्नुहोस् र परमेश्वरले तपाईँलाई असल बनाउनु हेर्नेछ है। अर्को कुरा यही हो। अनि हामीलाई एउटा बुद्धि कुरा सिकाउँछ भने अनि यता अर्को कुरा चाहिँ हामी पाउँछौँ राजाको आज्ञा पालना गर्नु है। अर्को कुरा चाहिँ राजाको आज्ञा पालना गर्नु। राजाको आज्ञा पालना गर्ने कुरा 8 अध्यायमा हामी पाउँछौँ। राजाको आज्ञा किन पालना गर्नुपर्छ भन्दाखेरि राजाको उपस्थितिबाट बिदा हुँदा हतार नगर, कुनै दुष्ट कुराको पक्षमा अडान नल्याऊ, किनभने राजालाई जे इच्छा लाग्छ त्यही गर्छ है। राजाको आज्ञा पालन गर्ने शिक्षा चाहिँ हामीलाई किन दिएको हो भने तपाईँ र म आज भोलि विदेशमा छौँ,
तपाईँ र म राजाको अन्डरमा नहोला, तर तपाईँ र म सुपरभाइजरको अन्डरमा हुन्छौँ, म्यानेजरको अन्डरमा हुन्छौँ, घरको मालिकको अन्डरमा हुन्छौँ, अनि कुनै एउटा विदेशीको अन्डरमा हामी छौँ। तपाईँ दिदीबहिनीहरू घरमा काम गर्नेहरू हुनुहुन्छ भने त्यो घरमा काम गर्ने भएको कारणले गर्दा घरको मालिक चाहिँ तपाईँको राजा जस्तै हो है। अनि नसोच्नुहोस् कि यो म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, यो भनेको चाहिँ जेसुकै होस् खल्लीबल्ली भनेर नसोच्नुहोस्। हामी उहाँको घरमा बसिसकेपछि हामीले उहाँको कुराहरू आज्ञाहरू पालना गर्न जरुरत छ। अनि कम्पनीमा काम गर्नेहरू सुपरभाइजरको अन्डरमा म्यानेजरको अन्डरमा हुनेहरूलाई म उत्साह गर्न चाहन्छु, सबै अधिकारहरू उनीहरूको हातमा छ। उनीहरूले तपाईँलाई जे पनि गर्न सक्छ, जुनसुकै सेक्सनमा पनि लगाउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि यो व्यावहारिक जीवनमा चाहिँ एउटा कुरा सिकाउँछ सोलोमनले हामीलाई, तपाईँ घरमा बस्नेहरू हुनुहुन्छ भने, घरमा काम गर्ने हुनुहुन्छ भने घरको मालिकले भनेको कुरालाई पालना गर्नुहोस् है। अनि किनभने घरको मालिकको हातमा सबै कुरा हुन्छ, तपाईँलाई निकालिदिन सक्छ, तपाईँलाई समस्यामा पारिदिन सक्छ। त को होस् र भन्ने चाहिँ नहोस् है। अनि अर्को कुरा के लेख्छ भने राजाको वचन सर्वमान्य हुन्छ, कसले तिनलाई भन्छ र हजुर के गरी बक्सन्छ, अथवा जसले राजाको आज्ञा पालन गर्छ त्यसलाई केही हानि हुँदैन, अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्दछन् भनेर अनि 8 अध्यायको 5 पदमा हामीलाई भन्दछ। अनि यो कुराले हामी के बुझ्छौँ व्यावहारिक शिक्षामा, हाम्रो व्यावहारिक शिक्षामा हामी के बुझ्छौँ भने विदेशमा हुनुहुनेहरूलाई म उत्साह गर्न चाहन्छु, अरूको आज्ञाहरू पालना गर्नुहोस्। तपाईँको घरको मालिकले भनेको कुरालाई हुन्न भनेर तपाईँले नभन्नुहोस्। अनि तपाईँले आफ्नो कामको विचार गरेर चाहिँ आज्ञा पालना गर्नुभयो भने तपाईँ बुद्धिमान ठानिनेछन् भनेर भन्दछ। संसारमा कोही अर्को एउटा व्यर्थका कुरा मैले देखेँ, दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ भन्छ। अनि यो कुरा राजाको आज्ञा पालन गर्ने कुरामा एउटा कुरा उसले भेट्छ कि दुष्टहरूले चाहिँ दण्ड पाउनुपर्ने हो है, अनि राम्रो काम गर्नेले चाहिँ इनाम पाउनुपर्ने हो। कहिलेकाहीँ उल्टो हुन्छ है, राम्रो काम गर्नेले चाहिँ दण्ड पाइरहेको हुन्छ, दुष्टहरूले चाहिँ अनि चाहिँ इनामहरू पाइरहेको कुराहरू छौँ। अनि यसले म उत्साह गर्न चाहन्छु, तपाईँ विदेश नेपालमा हुनुभएका कुनै पनि ठाउँमा हुनुभएकाहरू चाहिँ हामी एउटा आज्ञाकारी छोरा र आज्ञाकारी छोरी भएर व्यावहारिक जीवनमा जिउने हो भने तपाईँ र मेरो निम्ति असलता हुनेछ भन्ने कुरा हामी सिक्छौँ। अनि 9 अध्यायदेखि 12 अध्यायमा हामी सबैको निम्ति अन्तिम दशा एउटै हो भन्ने कुरा सिक्छौँ। तपाईँ र म ठुलो होस्, सानो होस्, धनी होस्, गरिब होस्, पुरुष होस्, स्त्री होस्, अनि कुनै पनि मानिस होस्, राजा होस्, प्रजा होस्, अनि ठुलो मानिस होस्, सानो मानिस होस् है, गरिब होस्, धनी होस्, आदि इत्यादि होस्, अन्त्यमा 9औं अध्यायमा उसले एउटा कुरा बुझ्छ, हामी सबैको एउटै दशामा हामी पर्नेछौँ, सबैजना एकैचोटि मर्ने नै छौँ, एक दिन हामी मर्ने नै छौँ, एक दिन हामी जाने नै छौँ, अनि एक दिन हामीले जतिसुकै गरे तापनि मृत्यै जानेछौँ, नाङ्गै आएका छौँ, नाङ्गै जाने नै छौँ। यसमा कुनै पनि कुराको घमण्ड कसैले नगरोस्। यो पनि एउटा चाहिँ कुरा बुझ्नुपर्ने कुरा भएको कारणले गर्दा यसमा चाहिँ प्रेममा जिउनु, असलतामा जिउनु, राम्रो कुरामा जिउनु अनि परमेश्वरको उपस्थितिमा असल भएर जिउनु चाहिँ हाम्रो निम्ति असल हुन्छ भनेर इन्फर्मेसन दिन्छ। अर्को कुरा मूर्खता भन्दा बुद्धि ठुलो भनेर भन्दछ। यो 9औं अध्यायमा पाउँछौँ, हामीले हेर्छौँ भने मूर्खता भन्दा बुद्धि ठुलोको कुरा छ। संसारमा हामी स्कुल पढ्दाखेरि हामीले सुनेको थियो धनभन्दा बुद्धि ठुलो है, बुद्धि श्रेष्ठ हो आदि कुराहरू हेरिरहेको थियो। धनभन्दा बुद्धि ठुलो हो भन्ने बेलामा हामी च्यालेन्ज गर्थ्यौँ, एकदमै धन ठुलो, कसैले बुद्धि ठुलो है, कसैले पैसा पायो भने जस्तो अब बुद्धि त जति पनि पाइहाल्छ नि भन्ने है, अनि कसैले चाहिँ बुद्धि पायो भने त्यस्तो जब पैसा त हामी कमाइहाल्छ नि भन्ने, अनि कसैले धन भयो भने किन चाहियो र बुद्धि भन्थ्यो, अनि कसैले बुद्धि भइसकेपछि धनको पनि हामीलाई के काम लाग्छ र केही काम लाग्दैन भन्ने कुराहरू गर्थ्यौँ। एकअर्का हामी च्यालेन्ज गर्थ्यौँ। बाइबलले योभन्दा अगाडि नै भनेको रहेछ कि बलभन्दा बुद्धि श्रेष्ठ हो है। 9 अध्यायको 16 पदमा उसले लेखेको छ बलभन्दा बुद्धि श्रेष्ठ छ भनेर भन्दछ है। तपाईँ र मेरो बलले केही पनि गर्न सक्दैन। तपाईँ र म बलियो छु भनेर बुद्धि शुद्धि मलाई चाहिँदैन, मेरो बल भएपछि सकिहाल्यो नि भनेर नगर्नुहोस्। मैले अघि भनेको जसरी नै बुद्धि हुने मानिसले कामलाई सजिलोसँग गर्न सक्छ, तर बुद्धि नहुने मूर्खहरूले चाहिँ सजिलो काम पनि उसको निम्ति गाह्रो हुन्छ।
त्यही भएको कारणले बुद्धिको निम्ति हामी परमेश्वरलाई प्रार्थना गरौँ, प्रभु मलाई असल बुद्धि दिनुहोस्। सोलोमनलाई परमेश्वरले चुन्ने बेलामा भन्छ, सोलोमन तिमी माग, मलाई जे माग्न मन लाग्छ माग भन्दाखेरि सोलोमनले मलाई यो पैसा देऊ, त्यो देऊ आदि इत्यादि भनेन। उसले अन्तिम उसले के भन्छ भने, प्रभु तपाईको प्रजासँग असल तरिकाले जिउनको लागि तपाईको प्रजालाई मैले कसरी कन्ट्रोल गर्ने हो मलाई थाहा छैन, यो कुराको लागि मलाई बुद्धि दिनुहोस् भनेर उसले बुद्धि माग्दाखेरि परमेश्वरले सबै कुरा उसले दिएको पाउँछौँ। अनि यहाँनिर पनि उसले के भन्छ भने, तपाईँ र म चाहिँ बुद्धिमान भएर जिउनु चाहिँ राम्रो कुरा हो है, अनि मूर्खता भन्दा चाहिँ हामी बुद्धिमान ठुलो हो भनेर भन्दछ। बुद्धिभित्र पर्ने असल कुरा प्रेम हो। बुद्धिभित्र अर्को कुरा असल पर्ने परमेश्वरको भय हो। परमेश्वरको भयले ज्ञान निर्माण गर्छ। ज्ञान परमेश्वरको वचनबाट आउँछ। जुन व्यक्तिले परमेश्वरको वचनलाई अध्ययन गर्छ त्यही व्यक्तिले नै हो ज्ञान कमाउने भनेको, त्यही व्यक्तिले हो ज्ञान पाउने भनेको। अनि ज्ञानले हामीलाई बुद्धिमा जिउन सिकाउँछ। अनि त्यो परमेश्वरको वचनको आज्ञा पालन गरेका, आज्ञाका वचनहरू अध्ययन गरेर पालना गर्ने व्यक्तिहरूले परमेश्वरबाट असल बुद्धि पाउनेछ। यो कुराले हामी बुझ्छौँ मूर्खता भन्दा बुद्धि चाहिँ एकदमै ठुलो कुरा हो भन्छ। खाडल खन्ने मानिस आफै त्यसमा जागिन सक्छ र पर्खाल भत्काउने मानिसलाई साँपले डस्न सक्छ भन्छ है। अस्ति हामी एस्तरको पुस्तक पढिरहेको थियो। एस्तरको पुस्तकमा हामान भन्ने मानिसले मोर्दकै भन्ने यहुदीलाई झुन्ड्याउनको लागि 25 मिटरको खाडल खनेर एउटा ठुलो खम्बा गाडेको थियो। त्यो खम्बामा आखिर हामानलाई नै झुन्ड्याइदिन्छ उनीहरूले। अनि यसले के बुझ्छौँ भने, तपाईँ कसैलाई पासोमा पार्नको लागि, कसैलाई समस्यामा पार्नको लागि खाडल खन्दै हुनुहुन्छ भने त्यो खाडलमा एक दिन आफै पनि पर्न सक्छ भनेर दिन्छ। त्यसैले आज यो उपदेशको पुस्तक अध्ययन गरेर अनि मेरो आवाजलाई सुन्दै गर्नुभएकालाई म उत्साह गर्न चाहन्छु, खाडल खन्ने काम नगरौँ, पासो थाप्ने काम नगरौँ, खुट्टा तान्ने काम नगरौँ, हात तान्ने काम गरौँ। खुट्टा तान्ने काम गर्नुभयो भने तपाईँको खुट्टा तान्ने पनि कोही आउनेछन्, तर तपाईँ हात तान्ने काम गर्नुभयो भने तपाईँको हात तान्नको लागि परमेश्वरले मानिसहरू खडा गर्नुहुनेछ। तपाईँलाई परमेश्वरको जनहरूलाई मात्रै नभएर कुनै पनि मानिसलाई खाडलमा पर्नको निम्ति, पार्नको निम्ति खाडल खन्दै हुनुहुन्छ भने त्यो खाडलमा एक दिन तपाईँ पनि पर्नेछ भनेर यहाँनिर एउटा हामीलाई शिक्षा दिँदैछ। बुद्धिमान मानिसको मुखमा वचन शिष्टाचार भएका हुन्छ, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ भन्छ। मूर्खले कुरा गरेकै हुन्छ, के हुने हो कसैलाई जान्दैन, त्यसको पछि के हुने त्यसलाई नै थाहा छैन है। मूर्खहरू कुरा गरे हुन्छ भन्छ। मूर्ख आफ्नो कामले आफै थाक्छ, त्यसले सहर जाने बाटो नै चिन्दैन भन्छ। मूर्खहरू प्राय त्यसले नै हुन्छ। तर अनि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्किन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ भनेर भन्दछ। मूर्खलाई धेरै शिक्षाहरू दिएको छ। अनि 20 पदमा 10 को 20 मा यसरी लेखेको छ, आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर भनेर भन्छ है। यो एउटा महत्त्वपूर्ण कुरा छ। आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर, अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पन्छीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला भन्छ है। हामी कतिपय दिदीबहिनीहरू, कतिपय दाजुभाइहरू हामी चाहिँ के गर्छौँ भने छैन भनेर हामी गन गरेर अर्काको निन्दा गर्ने काम गर्छौँ। तपाईँको घरको मालिक चाहिँ तपाईँको साथीको सामुन्ने यो घरको मालिक चाहिँ बेकारको छ भनेर तपाईँ साथीको सामुन्ने प्याच नबोलिदिनुहोस्। हो तपाईँको म्यानेजर नराम्रो हो, यो म्यानेजर त खत्तम छ भनेर तपाईँ नभन्नु होला है। राजा भने हामी यहाँ राजाको कुरा दिएको छ। हामी राजाको अन्डरमा अहिले छैनौँ, हामी कुनै व्यक्तिको अन्डरमा भएको कारणले गर्दा म सिधै तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको म्यानेजरको निन्दा कहिले नगर्नुहोस्। होला तपाईँको म्यानेजर तपाईँसँग त्यतिखेर नहोला। यहाँ के भनेको छ, आकाशमा उठ्ने पन्छीले तिम्रो कुरा लिएर जाला भन्छ। कतिपय कुराहरूले के भन्छ भने, अस्ति मेरो साथीले एउटा कुरा गर्दै थियो, चुप लागेर बस, नभन्, यो भित्ताको पनि कहिलेकाहीँ कान हुन्छ, भित्ताले पुर्याउँछ भन्छ। हो पक्कै पनि तपाईँ र म निन्दा गर्ने, गनगन गर्ने व्यक्ति हुनुहुन्छ भने आज यो उपदेशकको पुस्तकले हामीलाई एउटा शिक्षा दिएको छ।
कसैको पनि गुप्तमा निन्दा नगर्नुहोस् भन्छ। फिलिपीको किताबले पनि हामीलाई के भन्छ, गनगन अथवा वाद विवाद नगरिकन आफ्नो काम गर्दै जाऊ भन्छ। अर्काको कुरा काटेर केही पनि हुनेवालामा छैन। यो म्यानेजर खत्तम छ, यो सुपरभाइजर खत्तम छ, यो घरको मालिक त बेकार छ यार भनेर चाहिँ तपाईँ त्यसलाई नसराप्नुहोस्। तपाईँ त्यो घरमा बसुन्जेलसम्म त्यो घरको तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ। त्यसैले यहाँ एउटा शिक्षा दिएको छ, आफ्नो सोचाइमा पनि, यहाँ मुखले होइन सोचाइमा पनि तपाईँ भनेर निन्दा नगर्नुहोस् है। तपाईँलाई एउटा शिक्षा दिइरहेको छ तपाईँ र मलाई चाहिँ। आजसम्म तपाईँ त्यस्तो व्यक्ति पर्नु भएको छ भने अनि यस्तो काम नगर्नु है। यो पुस्तकले तपाईँ र मलाई शिक्षा दिएको कुरा चाहिँ यही हो। अनि अन्त्यमा फाइनल्ली कुरा सिक्नुपर्ने कुरा, युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। रिमेम्बर योर क्रिएटर्स इन द डेज अफ योर युथ भन्छ बाइबलले है। 12औं अध्यायमा, अन्तिम अध्यायमा हामी पुगेका छौँ। 12औं अध्यायमा उपदेशकले हामीलाई के सिकाउँछ भने, रिमेम्बर योर क्रिएटर्स इन द डेज अफ योर युथ। आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। कति मिठो वचन लेखेको छ। संसारको मानिसले, अरू सम्प्रदायको मानिसले चाहिँ के सिकाउँछ भने, जवान अवस्था, युवा अवस्था भनेको मोज मस्ती गर्ने समय हो। मर्ने बेलामा मात्र तुलसीको बोटमा नजिक गएर परमेश्वरलाई, भगवानलाई जप्यो भने स्वर्ग तरिन्छ भन्ने उनीहरूको चाहिँ चलन छ। मेरो एउटा साथी थिए, उहाँ साथी चाहिँ हिन्दू हुनुहुन्थ्यो। म उहाँसँगै मैले 2 वर्ष चाहिँ शिक्षण पेसा गर्दाखेरि अनि उहाँको घरमा एक दिन म जाँदाखेरि उहाँ पण्डितको छोरो हुँदो रहेछ। अनि म पण्डितको घरमा गएँ। अनि पण्डितको घरमा जाँदाखेरि पण्डित बाबुले भन्दै हुनुहुन्थ्यो, म यति बाइबल पढिरहेको थियो, बाबु तिमी यति जवान छौ, भक्कर्क छौ, अहिले नै तिम्रो धर्म कर्म गर्ने बेला भएको छैन। धर्म कर्म गर्ने भनेको हामी जस्तो मान्छे, हामी जस्तो बुढेसकालमा गर्ने हो। अहिले त कमाउने समय हो, रमाउने समय हो, मोज मस्ती गर्ने समय हो, खाने पिउने गर्ने समय हो भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। वास्तवमा पण्डितको छोराले अनि परमेश्वरको हो, सत्य के हो असत्य के हो भन्ने कुरा उसले सिकेकै थिएन है। अनि उहाँले पनि मलाई यही शिक्षा दिइरहेको थियो। अनि मलाई यो वचन पढ्दाखेरि अझै पनि याद आउँछ कि 12 मा के भनेको छ भने, दुःखको समय र वृद्ध अवस्था आउँदाखेरि तिमीले यो कुरा पक्कै पनि भन्ने छौ, म सक्दिनँ। त्यो पण्डितको कुरा मैले सुन्ने हो भने म बुढेसकालमा मात्रै प्रभुलाई खोज्ने हो भने यहाँ 12 ले हामीलाई गोली हान्दैछ। के भन्छ भने, दुःखको समय र वृद्ध अवस्थामा आउँदाखेरि म सक्दिनँ भनेर रुनुको विकल्प केही पनि छैन। त्यसैले आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर भन्छ। किन भन्दाखेरि तपाईँ युवा अवस्थामा सिकाउन पनि सक्नुहुन्छ, सिक्न पनि सक्नुहुन्छ, गाउन पनि सक्नुहुन्छ, नाच्न पनि सक्नुहुन्छ, उचाल्न पनि सक्नुहुन्छ। हरेक कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि यो काम परमेश्वरलाई अति नै मनपर्छ। तपाईँ र मैले बलियो अवस्थामा गरेको काम चाहिँ परमेश्वरलाई मनपर्ने भएको कारणले गर्दाखेरि युवा अवस्थामा चाहिँ आफ्नो सृष्टिकर्ताको सम्झना गर भन्छ। बुढेसकालमा मर्ने बेलामा मात्रै म प्रभुको सेवा गर्छु, म प्रभुलाई खोज्छु भनेर तपाईँ पनि कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँलाई एउटा शिक्षा दिइरहेको छ कि यो यङ जेनेरेसनमा तपाईँले परमेश्वरकोलाई खोज्नुभयो भने परमेश्वरलाई तपाईँले भेटाउनु हुनेछ। अनि यो चाहिँ शिक्षा चाहिँ 12 अध्यायले हामीलाई दिँदछ। अनि 12 अध्यायले भनेको कुरा चाहिँ एकदमै आजको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा हो। तपाईँ जवान हुनुहुन्छ, जवानीहरू हुनुहुन्छ भनेदेखिलाई तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, यो रहेछ मेरो परमेश्वरलाई खोज्ने समय चाहिँ यही रहेछ, मैले ठिक समयमा परमेश्वरलाई खोजिरहेको छ भनेर तपाईँ आफ्नो कामलाई निरन्तरता दिनुहोस्। अनि कतिपय तपाईँ 40 नागेको हुनुहुन्छ, 50 नागेको हुनुहुन्छ भने युवाले मात्रै रहेछ, 40-50 नागेको मलाई के को छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने यो समयको लागि तपाईँलाई मौका छ। तपाईँ पनि जवानीपनमा तपाईँले यो अवस्थामा चाहिँ प्रभुलाई भेटेको छ र प्रभुलाई सम्झना गर्नुहोस्। दाउदले आफ्नो जीवनकालमा परमेश्वरलाई एउटा वाचा गरेको थियो। भजन सङ्ग्रहको पुस्तक 119 को 165 पदमा उसले के भनेको छ भने, प्रभु म तपाईँलाई हरेक दिन 7 चोटि तपाईँलाई म प्रशंसा गर्नेछु भन्छ। 7 चोटि सम्झिनेछु। कहिले कहिले भन्दाखेरि अर्ली मर्निङ, सबेरै, अनि मर्निङ बिहान अनि आफ्टरनुन दिउँसो, अनि इभिनिङ साँझको समयमा, नाइट रातिको समयमा, मिडनाइट राति मध्यरातको समयमा पनि म प्रभु तपाईँलाई सम्झिनेछु भनेर भन्दछ।
बिहानदेखि तपाईँले सम्झिनु भएको छैन भने यो मौका छ, मध्यराति आइसकेको छ, एकदमै रात परिसकेको छ, 11:13 गएको छ। यो समयमा भयो भने तपाईँले पक्कै पनि परमेश्वरलाई सम्झिने मौका पाएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि यो पुस्तक पढिसकेपछि अन्त्यमा एउटा मुख्य भर्स है, बाइबलको की भर्स, चाबी पद मैले लिएर आएको छु। चाबी पदमा के लेखेको छ भने, लेट अस हियर द कन्क्लुजन अफ द होल म्याटर, fear God and keep his commandments, for this is the whole duty of man भन्छ। यो चाहिँ 12 अध्यायको 13 मा के लेख्छ भने, अब सबै कुरा सुनेको छ। तपाईले 1 अध्यायदेखि 12 अध्यायसम्मको कुराहरू के सुन्नु भएको छ, सबै कुरा सुनेको छ। अन्तिम कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालना गर। यो चाहिँ मानिसको निम्ति एउटा कर्तव्य, मानिसको कर्तव्य हो भनेर भन्दछ। प्रिय प्रभुका छोराछोरीहरू, तपाईलाई बीचमा गोलमल भयो, आदि इत्यादि भयो, तपाई कन्फ्युजनमा पर्नु भयो, बुझ्नु भएन भए पनि 1 अध्यायदेखि 12 अध्यायसम्म पढ्दाखेरि 12 अध्यायको 13 पदले तपाईलाई मलाई के भन्दछ भने, सबै कुरा सुनिसकेको छ। बुद्धि सर्वश्रेष्ठ हो, मूर्ख हुनु हुन्न, व्यवहारिकता राम्रो हुनुपर्छ, धेरै धनी हुनु पनि व्यर्थै रहेछ, संसारमा जिउँदा असल व्यवहारिकता हुनुपर्ने रहेछ, अनि परमेश्वरको भय मान्नुपर्ने रहेछ, बुद्धि सर्वश्रेष्ठ रहेछ। सबै कुरा सिकिसकेपछि चाहिँ निष्कर्षमा आउँछ, परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालना गर्नु चाहिँ तपाईँ र मेरो कर्तव्य हो भनेर चाहिँ एउटा शिक्षा दिइरहेको छ। अन्त्यमा चाहिँ उपदेशकको लेखक राजा सोलोमनले तपाईँ र मलाई अन्त्यमा एउटा निष्कर्ष दिइरहेको छ। निष्कर्षमा चाहिँ परमेश्वरको भय माना भनेर भनेको छ। परमेश्वरको भय मान्नु भनेको परमेश्वरको वचनलाई अध्ययन गर भनेको हो। अनि परमेश्वरको वचनलाई अध्ययन गर भनेको चाहिँ परमेश्वरको वचन अध्ययन गरेर पालना गर्ने चाहिँ परमेश्वरको आज्ञाहरू पालना गर्नु हो है। अनि तपाईँ र मेरो सारा कर्तव्य भित्र पर्ने एउटा कर्तव्य परमेश्वरको भय मान्नु। परमेश्वरको भय मान्नु भनेको परमेश्वर देख्ने बित्तिकै थुर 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 कामेर परमेश्वरको घुँडा समात्नु होइन, लम्पचार परेर लडीबडी गर्नु पनि होइन। हामी परमेश्वरको छोराछोरीहरू हो। अनि छोराहरू छोरीहरू बुवालाई भेट्दाखेरि कस्ता हुन्छन्। म घरमा जाँदाखेरि मेरो 3वटा छोराछोरीहरू छन्। अनि मेरो छोराछोरीहरू म धेरै समय पछाडि म घरमा जाँदाखेरि अनि एउटा पल आएको थियो। त्यो पल चाहिँ कस्तो थियो भने, मेरो 3वटा छोराछोरीहरू चाहिँ बाबा आयो भनेर चाहिँ अनि मेरो कोही यतापट्टि कोही यतापट्टि कोही यतापट्टि आएर चाहिँ बस्दिन्थ्यो है। बस्दाखेरि चाहिँ मलाई आनन्द लाग्थ्यो। पछि मेरो छोराछोरीलाई हेर्दैछु अनि उनीहरूले मलाई कतिचोटि मेरो मिटर उठाइदिन्छ है, कतिचोटि मलाई दिमाग खराब गरिदिँदा पनि यो मेरो छोराछोरी हो, यिनीहरूलाई चाहिँ मैले अब केही गर्नुहुन्न, एकदम म खुसीमै हुन्छु। छोराछोरीले बुवालाई भेट्दा बुवा कति खुसी हुन्छ र छोराछोरी अझै कति खुसी हुन्छ। त्यसरी नै हाम्रो पिता परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। भय मान्नु भनेको हामी उहाँसँग उहाँमा पुग्दाखेरि थुर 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 भएर काम्नु होइन। भय मान्नु भनेको परमेश्वरको वचनले आज्ञा के अरे अध्ययन गर्नु, अनि अध्ययन गरिसकेपछिका कुराहरूलाई पालना गर्नु चाहिँ परमेश्वरको आज्ञाहरू पालना गर्नु हो। अनि यो कुरा उसले निष्कर्ष दिएको छ। अन्त्यमा तपाईहरुलाई अनि यहाँनिर सन्देश छ, अन्तिम सन्देश तपाईहरुको मुखबाट सुन्नेछु। ल फुर्सद हुनेहरूले आँखा खोलेर म्युट खोलेर अन्तिम सन्देशको पहिलो सन्देश पढिदिनुस्। परमेश्वरमा केन्द्रित नभएको जीवन व्यर्थै र उपदेशहीन हुन्छ भन्ने कुराको सन्देश उपदेशकको पुस्तकबाट सिक्न सकिन्छ। आमेन। इन्दिरा बहिनीलाई धेरै धेरै धन्यवाद। अब उपदेशकको पुस्तक पढेपछि सिक्ने सन्देशहरू हामी परिचयदेखि सन्देशसम्म आइसकेका छौँ। उपदेशकको सबै पुस्तक पढ्ने व्यक्तिहरूले सिक्ने एकदम यो कुरा के हो भने परमेश्वरमा केन्द्रित नभएको जीवन व्यर्थ र उद्देश्यहीन हुन्छ भन्ने कुराको सन्देश दिन्छ हो। परमेश्वरमा केन्द्रित नभएको जीवनहरू व्यर्थ नै हुनेछ। परमेश्वरमा केन्द्रित भएको व्यक्ति असल तरिकाले जिइरहेको छ। एउटा गरिब व्यक्ति पनि परमेश्वरको प्रशंसा गरेर असल तरिकाले जिइरहेको छ भने परमेश्वरमा केन्द्रित नभएको व्यक्तिहरू, धेरै पढे लेखेको धेरै धनीहरू पनि संसारको घण्टा हल्लाएर बसिरहेको छ। ठ्याङ ठ्याङ बिहानै गएर त्यो मानिस डिस्टर्ब गर्ने घण्टा हल्लाएर चाहिँ
त्यो ढुङ्गालाई चाहिँ पुजेर हिँडिरहेको छ। तपाईँ र मलाई शिक्षा दिने कुरा चाहिँ के हो भने परमेश्वरमा केन्द्रित नभएको जीवन चाहिँ व्यर्थ हुनेछ अनि उद्देश्यहीन पनि हुनेछ। त्यसैले परमेश्वरसँग केन्द्रित भएर जीवन तपाईँ र मेरो निम्ति असल कुरा हो। ल दोस्रो सन्देश हामी पढ्नेछौँ, पढ्नुहोस् तपाईँले। परमेश्वरसँग कुनै सम्बन्ध नराखी संसारमा जिउनु व्यर्थ भन्ने कुरा उपदेशकको पुस्तकबाट थाहा पाउन सकिन्छ। आमेन। परमेश्वरसँग कुनै पनि सम्बन्ध नराखी संसारमा जिउनु व्यर्थ छ भन्छ। यो कुरा पनि एकदमै व्यर्थै हो। परमेश्वरसँग सम्बन्ध नराख्दाखेरिको जीवन एकदमै समस्यामा पर्छ। हिजो म संसारमा हुँदाखेरि चाहिँ लामा झाँक्रीहरूले चाहिँ त्यो चाहिँ के भन्छ त्यो बजाउने कुरालाई, यो के अरे उसको यत्रो ठुलो त्यो बजाउने ढ्याङ्ग्रो भन्छ होइन, त्यो ढ्याङ्ग्रो बजाउँदै चाहिँ हैरान हुन्थ्यो हामी है। कतिचोटि सुन्ने त्यो त्यसको ढ्याङ्ग्रो अनि त्यसको चाहिँ उहरू रमाइलोहरू अनि उसको चर्कीकलाहरू सुन्दा हामी हैरान हुन्थ्यो। व्यर्थको जीवनहरू जिरहेको अवस्था थियो। यसले के भन्छ भने यदि तपाईँले मेरो जीवन परमेश्वरसँग सम्बन्ध छैन भने व्यर्थ हुन्छ भन्छ। परमेश्वरको वचनले भन्दछ हामी परमेश्वरसँगको सम्बन्ध छ किन हाम्रो नागरिकता स्वर्गमा छ, हामी स्वर्गको नागरिक हो भन्छ। यसले के बुझ्छ भने आवर रिलेसनसिप इज द रिलेसनसिप विथ द हेभनली गड भन्छ। हाम्रो सम्बन्ध परमेश्वरसँगको सम्बन्ध छ। हाम्रो सम्बन्ध चाहिँ कहाँ हुनुपर्छ भनेदेखिलाई हाम्रो सम्बन्ध चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरसँगको सम्बन्धमा हुनुपर्छ। अनि भजन सङ्ग्रहले हामीले एउटा कुरा भन्छ, वेयर डज माई हेल्प कमिङ फ्रम, मेरो गुहार कहाँबाट आउँछ भन्छ। त्यसको उत्तरमा चाहिँ माई हेल्प इज कमिङ फ्रम द लर्ड भन्छ। मेरो गुहार स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरबाट आउँछ भन्छ। यसले के बुझ्छौँ भने तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग सम्बन्ध राख्नुहोस्। अनि तपाईँ र मेरो सम्बन्ध यदि परमेश्वरसँग नहुने हो भनेदेखिलाई यो पनि व्यर्थ छ भन्ने कुरा शिक्षा हामीलाई दिँदछ। ल अर्को सन्देश आएको छ, दाजुभाइहरूलाई समय दिन चाहन्छु। तपाईँहरूले देख्नु भएको छ भने पढिदिनुहोस्। साँचो बुद्धि परमेश्वरको भयद्वारा आउँछ भने उपदेशकले बताउँछन्। आमेन। साँचो बुद्धि परमेश्वरको भयद्वारा आउँछ भन्छ। यो साँचो बुद्धि भनेको चाहिँ परमेश्वरको भयबाट आउँछ। परमेश्वरको भय भनेको परमेश्वरको वचन अध्ययन गर्नु। म फेरि पनि मैले आज धेरैचोटि दोहोऱ्याएको छु यो शब्द। परमेश्वरको भय मान्नु भनेको परमेश्वरको वचनको अध्ययन गर्नु। परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको वचनले भनेको कुरा पालना गर्नु चाहिँ परमेश्वरको भय मान्नु हो, उहाँको आज्ञाहरूलाई पालना गर्नु हो। र यो बुद्धि, साँचो बुद्धि चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँदछ। संसारले जतिसुकै तपाईँलाई बुद्धि सिकाए तापनि परमेश्वरको वचनले सिकाएको जस्तो बुद्धि सिकाउँदैन, यति स्वादिष्ट बुद्धि सिकाउँदैनन्। अनि आज तपाईँ पनि बुद्धिमानी बन्न चाहनुहुन्छ भनेदेखिलाई साँचो बुद्धि प्राप्त गर्न परमेश्वरको भयद्वारा आउँछ भन्ने कुरा पनि यो चाहिँ उपदेशकको पुस्तकले हामीलाई सिकाउँदछ। ल अर्को चाहिँ अन्तिम सन्देश तपाईँले पढिदिनुहोस् न कसैले है। ल म पाठ गरिदिन्छु। ल कोही बोल्दै हुनुहुन्छ? हुन्छ, कसैले पढिदिनुहोस्। ल आफ्नो युवावस्थामा आफ्ना युवा अवस्थामा सृष्टिकर्ता, माफ गर्नुहोस् यो आँखा अलिक कमजोर भएको छ। आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर्नुपर्छ भन्ने कुराको शिक्षा उपदेशकले दिँदछन्। आमेन। आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुपर्छ भन्ने कुरा उपदेशकले हामीलाई सिकाउँछन्। युवाहरू अनि तपाईँ आज मात्रै यो धेरैचोटि तपाईँले सुन्नुभएको हुनसक्छ र मैले चाहिँ यो पहिलो पटक सुनिरहेको जस्तो मैले महसुस गरिरहेको छ भने तपाईँ हुनुहुन्छ भने तपाईँ युवालाई एउटा अनुरोध छ। परमेश्वरको वचनले के भन्दछ भने युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुपर्ने चाहिँ
कुरा उपदेशकले हामीलाई सिकाउँदछ। तपाईको छोरा युवा हुनुहुन्छ, तपाईको छोरा परमेश्वरको वचनको व्यवस्था गरेर हिँड्दै हुनुहुन्छ भने छोरालाई भन्नुहोस्, छोरा तिमी युवा छौ, तिमी जवान छौ, तिम्रो जवानीपन छोरी त्यतिकै हावामा हिँडिरहेको छ भने छोरीलाई भन्नुहोस्, छोरी तिमी जवान भएको कारणले गर्दाखेरि तिमीलाई कसैले तुच्छ नठानोस्, तुच्छ छान्नमा नपरोस्, तर तिमी विश्वासीहरूको सामुन्ने, गाउँलेहरूको सामुन्ने, परिवारको सामुन्ने समक्ष उदाहरणीय बन्न सिक्न पर्छ है भनेर शिक्षा दिने काम गर्नुहोस्। अनि तपाईको छोरा युवा भएर त्यतिकै हावा खाएर हिँडिराख्नु भएको छ भने छोराको निम्ति प्रार्थना गर्नुहोस्, प्रभु मेरो छोरा युवा छ र पनि तपाईँले सम्झिरहेको अवस्थाहरू छैन भनेर प्रार्थना गर्नुहोस्। कतिपय कुराहरूमा यस्तो पनि हुन्छ, आमा दिदीबहिनीहरू अनि दाजुभाइहरू तपाईँहरू असल हुनुहुन्छ, तर तपाईँ र मेरो छोराछोरीले हामीलाई निराशा बनाउने काम गरिरहेको छ भने छोराछोरीको निम्ति प्रार्थना गर्नुहोस् र छोराछोरीलाई शिक्षा दिने काम गर्नुहोस्। कतिपय कुराहरू हामी संसारको मानिसलाई शिक्षा दिने काम गर्छौँ, इन्टरनेसनल रूपमा हामी प्रचार गर्ने काम गर्छौँ, तर आफ्नो घरको मानिसलाई शिक्षा दिन नपाउँदाखेरिको अवस्थामा घरको मानिसले हामीलाई निराशा बनाउने काम गर्छ। हो भनेदेखिलाई आज तपाईँले यो पुस्तक पढिसकेपछि आफ्नो घरको मानिसलाई पनि सिकाउने काम गर्नुहोस्। म आज तपाईँहरूसँग यसरी सिकाउने काम गरिरहेको छु। मैले मेरो परिवारलाई सिकाउन छोड्यो, मेरो परिवारलाई आर्थिक उपदेश दिन छोड्नु भयो भने, मेरो छोराछोरीहरूलाई मैले यो शिक्षा दिएन भने भोलिको समयमा मेरो यो शिक्षाहरू व्यर्थ हुन्छ। हामी आज व्यर्थको कुरा सिकिरहेको सन्दर्भमा आफ्ना युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुपर्छ भन्ने कुरा सिकेकोले आफू युवा भएको कारणले गर्दाखेरि परमेश्वरलाई सम्झना गर्न नछोडौँ। आफ्नो छोरा युवा भएको कारण यदि परमेश्वरलाई सम्झिरहेको अवस्था छैन उसलाई आजदेखि शिक्षा दिनु, छोरा परमेश्वरलाई सम्झिने काम तिमी गर्नुपर्छ, यही समय हो तिम्रो निम्ति असल कुरा, यही हो मौका भन्ने कुरा तपाईँले सिकाउनुपर्छ। र अन्त्यमा परमेश्वर बिनाको हाम्रो जीवन व्यर्थ छ, परमेश्वर बिनाको हाम्रो जीवन व्यर्थ छ भन्ने कुरा यो पुस्तकले सिक्छ। एउटा प्रश्न छ, तपाईँको आफ्नो जीवनको अवस्था कस्तो छ? परमेश्वरसँगको सम्बन्धको जीवन छ या परमेश्वर बिनाको जीवन तपाईँले जिराख्नु भएको छ? तपाईँ र मैले आज उपदेशकको पुस्तक सरस्वती रूपमा हामी अध्ययन गरे। एक अध्यायबाट हामी लगभग 12 अध्यायसम्म हामीले सर्टकटमा हेर्ने कामहरू गरे। हेर्दाखेरि हामीले यी कुराहरू सिकेको छ अनि यो कुराहरूले आज तपाईँ र मैले केही न केही सिकेको छ भन्ने कुरालाई एकदमै विश्वास गर्दै आजको कक्षा सकेको छ। उपदेशकको पुस्तक अध्ययनमा आउनुभएका सम्पूर्ण जनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। धैर्य गरी परमेश्वरलाई वचनलाई सुन्नेहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। गॉड ब्लेस यू ऑल। जय मसीह।